What up? What up? सुबित भट्टराई के छ ब्रो हालखबर के हुँदैछ जिन्दगीमा नयाँ नौलो अलिकति क्लिन हानौँ न हौ राइट फलो गरेको पनि अनफलो गरेछ चोल मैले कहिले अनफलो गरेँ होला हौ हावा मैले कसैलाई अनफलो गरेको छैन What's up, Rian? How's it going? के छ नयाँ नौलो सबजनाको Everybody all right? Everybody all right? Everybody all right? Everybody all right? कता छ कता विन्डो क्याप्चर त भने मैले डिस्प्ले क्याप्चर हो यो चाहिँ हो ओके हेलो हेलो के छ युकेश व्हाट्सअप विनय व्हाट्सअप झन् काले भएछ अरे होइन यता लाइट नपुग्या पक्कै म लाइट मिलाउँछु है ऊ आहा आहा है ओके ओके ठिक छ के हुँदैछ गाइस हालखबर व्हाट्स ह्यापनिङ लेट्स टक यो प्रतिपक्ष कसले भाइब कोड हानेछ भिक्टरले एउटा पोस्टको भरमा नेपाल फेमस भयो अरे है इट्स सो फकिङ भाइब कोडेड द मोस्ट बेसिक फर्म अफ भाइब कोडेड पिस बट इट्स अ गुड के भन्छ राम्रै प्रडक्ट हो इट्स अ नाइस वे टु के भन्छ त्यसलाई आई लाइक इट इट्स आई थिङ्क इट्स अ प्रिटी गुड भाइब कोडेड प्रोजेक्ट तर या एउटा ट्विटको एउटा पोस्टको भरमा फेमस चाहिँ भयो खत्रै अघि आइरहेको थियो कति लाख भ्युज आयो भनेर गाला टोकिदिउँ जस्तो पऱ्यो दाइ लिङ्क टु योर वेबसाइट आई डोन्ट ह्याभ अ वेबसाइट आई ह्याभ अ डोमेन इट्स ayush.me आई ह्याभ द्याट डोमेन तर त्यो डोमेनमा अहिले रसो दीर्घ छ अहिले चाहिँ रसो दीर्घ छ रसो दीर्घ द गेम हामीले जुन लास्ट टाइम बनाएको थियौँ यस इट इज देयर है गुड इनिसिएटिभ बट पोर एक्जिक्युसन या आई मिन यति छोटो टाइममा त्यति नै भन्छ वी एन्ड समबडी कुड हेभ डन बेटर जब मेबी यस तर अरू कसैले गरेन नि त उसले एउटाले गरिदियो राम्रै हो नि कसैले त गर्यो ना वाट इभन इज भाइब कोडिङ दो डोन्ट रियली नो वाट इट इज को जेन्जी हो यो हाउ जेन्जी क्यान यु स्पिक यति धेरै जेन्जी पनि नबोल न ब्र ब्र So vibe coding is basically just AI coding, हैन like just you write prompts and you build something. That is the essence of vibe coding. Then you develop you code with vibes only. That's what it is. AI psychosis को बेलामा ह्यान्ड कोड हान्नु पर्यो अरे ब्रो म त I'm gone as a coder. Like लास्ट टाइम भाइब कोडिङ सेसन गर्दाखेरि आई वाज जस्ट ल हेरौँ न त के हुँदो रहेछ लेट्स सी भनेर अनि आई वाज जस्ट एक्सप्लोरिङ इट एट दिस मोमेन्ट आई एम कम्प्लिटली भाइब कोड लाइक एआई कोडिङ अब त
होइन आई हेभन्ट रिटर्न लाइक आफैले कोड नलेखा त धेरै नै भइसक्यो सो एन्ड इट्स अमेजिङ अनि इट टुक अ वाइल फर मी टु अन्डरस्ट्यान्ड कसरी काम गर्ने भनेर राम्रोसँग काम गर्नको लागि चाहिँ इट टुक अ वाइल तर या अहिले लाइक आइएम नट सेङ कि द्याट आइएम कम्प्लिटली आइम अ ग्रेट कोडर एआई कोडर अहिले भइसक्यो चाहिँ भन्दिनँ देयर आर लट अफ थिङ्स द्याट आई डोन्ट नो तर आई थिङ्क आइभ गटन प्रिटी गुड एट इट अहिलेसम्म चाहिँ अनि म्याटर अफ फ्याक्ट आई विल जस्ट सो यु गाइज I actually last month me and this other guy Amit भन्ने छ एकजना म झ्याल लगाउँछु सो म र अमित मिलेर वी बिल्ट एन एआई टुल फर फिल्म मेकर्स होइन आई विल सो यु सो हामीले चाहिँ यो सो दुईजना मिलेर वी बिल्ड दिस AI tool for filmmakers. It's for storyboarding. And we built this in a matter of 2 weeks. I think 2 weeks of just constant conversation of what it is, ke banaune, kasari banaune, what's the problem, just trying to figure the problem out. And 2 weeks of like proper coding sessions. I think in total ma हामी दुईजनाको 40 hours spend भयो होला right so we built this product it's a pretty fucking great product I'm very proud of it किनकि this solves a real problem अनि like आफ्नै problem solve गर्न बनाएको but it is like this is doing better like this gives better output than most of the things that are available in the market right now होइन अनि I'm very excited about it I'm trying to get this product launched like properly अहिले we have around 300 जना registered users छन् we have I think 4 paid customers we have I think around $80 को monthly revenue which is not much but it's a start okay so this is के अरे प्रोफेसनल एआई स्टोरी बोर्डिङ यसमा चाहिँ के गरिन्छ भने यु अपलोड यो स्क्रिन प्ले एन्ड देन फ्रम स्क्रिन प्ले इट जेनेरेट सर्ट लिस्ट होइन अनि सर्ट लिस्ट जेनेरेट गर्छ अनि त्यहाँबाट स्टोरी बोर्ड जेनेरेट गरिदिन्छ अनि आई बिल्ट इट इन अ वे द्याट इट्स भेरी युजफुल फर मी किनकि जति पनि स्टोरी बोर्डिङ टुलहरू एआई टुलहरू छ तिनीहरू चाहिँ दे डु टु मच एकदम के अरे कमिक बुक जस्तो लाइक टु मच कलर्स टु मच लाइटिङ्स निकालिदिरहेको हुन्छ अनि सो आई वाज लाइक नो द्याट्स नट हाउ आई वान्ट टु वर्क भनेर चाहिँ आई काइन्ड अफ बिल्ड दिस and it's pretty damn good is it like yes it is live it's that's 15 pizzas gardens bruh looks really good especially the design did you think of the design yes I design saying it's on me right so the Amit guy is a brilliant back-end coder अनि like it's not like I'm दुईजनाले full stack गर्ने हो तर the design part is mostly me होइन सो यु ड्रप यर स्क्रिप्ट अनि एआई के अरे एआईले स्क्रिप्ट एनालाइसिस गरिदिन्छ इट गिभ्स यु लट अफ फिडब्याक अन द स्क्रिप्ट पनि कि केही इस्युजहरू छ केही कुरा कन्टिन्युटी इस्यु छ लजिक इस्युजहरू भनिदिन्छ देन इट जेनेरेट्स अ सर्ट लिस्ट अनि यु क्यान एज अ डिरेक्टर यु क्यान चेन्ज एनिथिङ क्या हुन्छ नि मलाई क्लोजअप चाहिँ होइन मलाई यहाँ वाइट सर्ट चाहियो यताउति भनेर निकालिदिन्छ and then it generates these storyboards and these are pretty damn good and you can export it print it and you are ready for the shoot दाइ म्याक नै किन्नु पर्ने हो र स्विफ्ट प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नलाई यस ब्रो स्विफ्टको लागि त म्याक नै चाहिन्छ बिटेबले तिमी चोरहरूले हैदराबादीलाई किन हटाएको गार्डेन्सबाट गार्डेन्सबाट हटाएको अब त्यही नजिकै कुपनडोलमै छ नि त त्यही भएर हो अब सो दिज आर सम के अरे यो स्क्रिप्टको एक्जाम्पल अनि यो चाहिँ हाम्रै एपले निकालेको स्टोरी बोर्डहरू हो सो दिज आर प्रिटी नाइस होइन अनि वी स्टार्ट फ्रम $19 होइन फ्री टियरमा यु गेट लाइक के भन्छ अराउन्ड 50 credits which gives you around 15 frames जस्तो दिन्छ होला $19 मा you get around 300 to 400 फ्रेम्सहरू अनि you can also
$5 $10 किन्न मिल्छ। अरू के भन्नु मिल्यो, के भन्नु पर्यो मैले अरू? अनि क्रेडिट्स डोन्ट एक्सपायर, द्याट्स द बेस्ट थिङ। द क्रेडिट्स डोन्ट एक्सपायर होइन। के अरे $5 किन्यो, 250 क्रेडिट तिमीले युज गरेनौ भने नेक्स्ट मन्थ यु हेभ दोज क्रेडिट्स। ओके। दाइको समाचार आउन किन छोड्यो? पैसा नभएर ब्रो, पैसा नभएर। वाट डु युज फर भाइब कोडिङ? अहिले आइएम युजिङ क्लाउड कोड नै मोस्टली, तर आई गो ब्याक एन्ड फोर्थ बिट्विन क्लाउड कोड एन्ड एन्टी ग्राभिटी इज बेटर एट फ्रन्ट एन्ड, अनि बाँकी सबै कुराको लागि चाहिँ क्लाउड कोड इज बेटर। फोन पे नि राख्नु पर्यो अरे। फोन पे मेरो नम्बरमा ई सेवा गर्दै हुन्छ ब्रो, म निकालिदिन्छु। आई सो यु गाइज एकछिन है त। सो दिस इज द एप्लिकेसन होइन। जस्तै यो नै देखाइदिउँ न होइन। सो यो चाहिँ मैले के अरे उसको लागि, डेमोको लागि भनेर मात्रै एउटा स्क्रिप्ट चाहिँ च्याट जिपिटीबाट नै लेख्न लगाइदिएको हो होइन। सो दिस इज अ सिम्पल डेमो स्क्रिन प्ले। सो यो एनालाइज गरिसकेपछि चाहिँ एआईले चाहिँ इट गिभ्स यु लाइक यहाँनिर कन्टिन्युटी इस्यु छ होइन, यहाँनिर चाहिँ एउटा लजिकल प्रब्लम छ, अनि सब ठुलो प्रब्लम होइन, नोट्सहरू मात्रै हो भनेर देखाइदिन्छ क्या होइन। दिस इज भेरी इन्ट्रेस्टिङ। यु क्यान गो इन्टु सिन्सहरू, कहाँ कहाँ सिनहरू कतिवटा छ भनेर देखाउँछ, जनर निकालिदिन्छ, इट गिभ्स यु अल द क्यारेक्टर्स, के प्रप्सहरू छ त्यो निकाल्छ। यु क्यान एड दिज थिङ्स आफैले पनि होइन। अनि त्यति गरिसकेपछि चाहिँ यो जेनेरेट सर्टलिस्ट, अनि यो सर्टलिस्ट यसले आफैले जेनेरेट गर्छ क्या होइन। सो इट गिभ्स यु कुन साइजको गर्ने होइन, अनि क्यामेरा कुन छ, अनि क्यामेरामा यु क्यान चेन्ज। यसमा चाहिँ मैले के अरे टिल्ट अप जानु पर्यो, जस्तै मलाई यसमा चाहिँ जुम इन जानु पऱ्यो भने यु क्यान युज द्याट होइन। सो बिस्तारै बिस्तारै अनि यहाँ स्टोरी बोर्ड निकाल्न मिल्छ होइन। अब यु क्यान जेनेरेट एउटा अर जेनेरेट अल गऱ्यो भने। वेयर आर यु वर्किङ अहिले? अहिले म जिफीमै छु, एन्ड आइएम अल्सो बिल्डिङ दिस छुट्टै। सो द्याट्स वाट इट इज ब्रो। सो गाइज एभ्रिबडी कतिजना छ अहिले? वी हेभ 39 कन्करेन्ट भ्युवर्स सायद, 39 कन्करेन्ट भ्युवर्स। आई वान्ट यु, आई निड अ लिटल हेल्प होइन। सो सबैजनाले एकचोटि यो स्टोरी बर्डीको ल्यान्डिङ पेज चाहिँ एकचोटि सेयर हानिदिनु। इफ यु नो अ फिल्म मेकर हु के अरे हु माइट लाइक दिस, देन उसलाई पठाइदिए पनि हुन्छ। अनि आई रियली वान्ट टु गेट पेड कस्टमर्स फर दिस होइन, किनकि आई थिङ्क दिस इज अ रियली गुड आइडिया। अनि द आउटपुट इज रियली गुड क्या। अनि द बेस्ट थिङ अबाउट दिस इज यु नो हाउ एआई इज रिप्लेसिङ आर्टिस्ट भन्नेवाला न्यारेटिभ छ, दिस वर्क्स इन द एक्ज्याक्ट अपोजिट वे क्या। दिस इज नट रिप्लेसिङ द आर्टिस्ट, इट्स हेल्पिङ द डिरेक्टर बी मोर प्रिसाइज विथ हिज भिजन होइन। अनि बेसिकली यु क्यान प्रिन्ट आउट दिस। अब के अरे सुटिङ गर्दाखेरि चाहिँ दिस इज द मोस्ट इम्पोर्टेन्ट डकुमेन्ट द्याट यु क्यान ह्याभ होइन। एउटा स्टोरी बोर्ड छ अनि सर्ट लिस्ट छ, यति गर्नलाई मान्छेहरूले 2 हप्ता 3 हप्ता लगाउँछन्, अनि वी क्यान डु इट इन जस्ट मिनट्स। आइ एम सो प्राउड अफ दिस थिङ। वाट आर द पोटेन्सियल कस्टमर्स? द पोटेन्सियल कस्टमर्स आर एड एजेन्सिजहरू, डिरेक्टर्सहरू, इन्डी डिरेक्टरहरू छ, अनि फिल्म मेकर्सहरू। एक्चुली एउटा फिचर लेन्थ नेपाली फिल्ममा हाम्रो प्रडक्ट युज भइरहेछ है। सो द्याट इज वान अफ माई के भन्छ अचिभमेन्ट सो फार होइन। एउटा लाइक रियल फिचर लेन्थ नेपाली फिल्ममा चाहिँ यो हाम्रो सफ्टवेयर युज भइरहेछ। Hi Aayush, I'm descending into KTM Valley right now. Oh Robert, let's meet up dude, let's meet up. ब्रोले अरू के प्रोजेक्टमा काम गरेछ, केमा गरेछु ब्रो, गनेर साध्यै छैन। इट्स बिन 14 years I've been working, so it's a lot। नाम लिएर साध्यै छैन। This product can sell well internationally with the right marketing, looks really good. I know right, I'm looking for marketers as well. So एकचोटि भेटौँ, कोही मार्केटर छ भने भेटौँ, let's figure out how to sell this shit. ज्याङ्गोमा ब्याकएन्ड गर्छु म नि जोइन गर्न पर्छ जस्तो छ दाइहरूसँग। ल
कस्टमर खोजौँ न, कस्टमर आइसकेपछि म यस्तो टिम बनाइदिन्छु नि। I don't have a backend, but I'm sure you'll like it. It's okay. It's okay. I was calling you to watch Return of Hanuman. What? What? What is Return of Hanuman? What is Return of Hanuman? What is Return of Hanuman? Return of Hanuman? Why are we watching Return of Hanuman? योजना थापा मगर. By the way, योजना थापा मगरलाई shout out दिइहालौँ सबजनाले. सबजनाले हाई योजना लेख त. Everybody write हाई योजना. Actually यो हो चाहिँ के अनि whom this target actually. यत्रो बोल्यो अनि this is targeted for filmmakers, ad agencies, marketing agencies, if film production houses. So anybody can use this. Anybody who's in filmmaking, they can use this. It saves you weeks, it saves you money, and it's actually usable. YouTube कस्तो स्लो भएको, स्लो भइरहेछ अहिले. Bro, for not knowing Return of Hanuman. अरे हाँ योजना झापाली हो. योजना is as झापाली as they can get. The top झापाली after Oli for sure. Miss the बाँकी समाचार days where I found both of you. I know guys. बाँकी समाचार गर्नलाई पर्फेक्ट टाइम त हो कि, तर पैसै छैन कि ब्रोज. अलिकति खर्च लाग्छ. I want to pay my writers. हैन, I don't want to work in a place where the writers are not paid. हैन, so मलाई के पर एपिसोड अराउन्ड 50K को खर्च लाग्छ. त्यो कसैले निकालिदिन्छ भने चाहिँ म प्रेजेन्टेड बाई भनेर म राखिदिन्छु. यो बाटो गर्ने के हो ब्रिफली डिस्क्राइब गर्नु पर्यो अरे. यो इट्स अ प्रोफेसनल एआई स्टोरी बोर्डिङ टुल हैन. इट takes your screenplay, you can upload your screenplay and it creates storyboard and shortlist for you. This is a filmmaking अथवा ads making, video making को लागि pre-production pipeline हो. Okay, pre-production pipeline. So that is what the tool is. I built this last month, like I think 3-4 weeks भयो होला हामीले रिलिज गरेको. अनि we have around 4 paying customers. It's not a lot, but अहिले चाहिँ we're slowly gathering more. मान्छेहरूले हेर्दैछन्. के अरे हाम्रो एसइओ पनि राम्रो हुँदैछ बिस्तारै बिस्तारै. सो यस, अनि अहिलेलाई चाहिँ आई वान्ट के चाहिँ मलाई के चाहिएको थाहा छ तिमीहरूको? मलाई ब्याकलिङ्क चाहिएको छ हैन. ब्याकलिङ्क भनेको चाहिँ साइटहरूमा मेरो वेबसाइटको लिङ्कहरू कतै हुनु पऱ्यो. सो रेडिटमा, फेसबुकमा, इन्स्टाग्राममा चाहिँ के अरे लिङ्क हुनु पऱ्यो क्या storybirdie.com को. सो पुट दिस at places, you know, write comments or Reddit पोस्टहरुमा. That's what I want you to do. It's a call for help. Please गर्दै आउन, रह्यो हुन्छ. Oh yeah, Yojana is one of the paid customers by the way. कान्तिपुर के गर्ला कि आजकल अलिक बढी सोशल मिडियामा फ्रेन्डली भइरहेछ अरे. ओ कान्तिपुर त ओ जेनजी भइदियो यार कान्तिपुर त. एसइओ फार्मिङ ए गरिदेऊ न. स्टोरी हालिदेऊ हुन्छ नि, तर लिङ्क सहित क्या. आई वान्ट ब्याक लिङ्क्स हुन्छ नि, अलिकति माथि आउनु पऱ्यो क्या. ब्रो आइम टेलिङ यु द कम्पिटिटर प्रोडक्ट्सहरू आर ट्र्यास. ओके, हाम्रो धेरै नै राम्रो छ. दाइ लिङ्क पाउन यो वेबसाइटको. द लिङ्क इज storybirdie.com. This is the link. This is the link. And hopefully नेपालमा पनि एनपिआरमा सब्सक्रिप्सन लिने सर्भिस छिट्टै आउँछ अनि द्याट माइट बी हेल्पफुल. नेपालीमा चाहिँ त्यो सब्सक्रिप्सन गराउनु मिल्दैन क्या. डु यु नो व्हाट आई मिन? सब्सक्रिप्सन नै गर्न मिल्दैन किनकि सो द थिङ इज देयर आर 2 टाइप्स अफ पेमेन्ट मेकानिजम्स. एउटा चाहिँ पुल मेकानिजम हुन्छ, एउटा चाहिँ पुश मेकानिजम हुन्छ. सो क्रेडिट कार्ड्सहरू पुल मेकानिजममा काम गर्छ, विच मिन्स द्याट अ भेन्डर क्यान पुल मनी फ्रम द क्रेडिट कार्ड हैन. नेपालमा चाहिँ त्यही भएर क्रेडिट कार्डहरू अहिले छैन. पुल मेकानिजम छैन क्या नेपालीमा. अनि पुश मेकानिजम छ, विच मिन्स द्याट द पेयर ह्याज टु एक्टिभली पुश द पेमेन्ट, राइट. सो त्यही भएर पनि देयर इज अ के अरे सब्सक्रिप्सनवाला गेम चाहिँ खेल्न मिल्दैन. त्यही भएर चाहिँ मैले नेपालमा चाहिँ नराख्दै हो.
स्टोरी बर्ड भन्ने छ बट इट्स नट लाइक टुल एउटा होइन इट्स अ डिफ्रेन्ट थिङ होइन आई हेभ अ स्किन केयर रुटिन एन्ड आई युज अ लट अफ प्रडक्ट्स वाट के फ्री क्रेडिट्स कति दाइ फ्री क्रेडिट्स 50 क्रेडिट्समा यु क्यान मेक अराउन्ड 5 to 6 फ्रेम्स होइन 15 फ्रेम्स अराउन्ड 10 to 15 फ्रेम्स इज दिस वेबसाइट एसइओ फ्रेन्डली यस एसइओ फ्रेन्डली चाहिँ छ तर we're still trying to optimize. I'm still not sure about the messaging अलिकति चेन्ज गर्नु मिल्छ कि भनेर सोचिरहेको छु होइन सो अब चाहिँ यसमा चाहिँ म इन्जिनियर बिल्डर मोडबाट निस्केर अब मार्केटर जिटिएम साइडमा पुगिरहेको छु एन्ड इट्स भेरी इन्ट्रेस्टिङ आइम लर्निङ अ लट अफ थिङ्स अहिलेको लागि चाहिँ अब त्यही हो टप लाइन अलिकति फिगर आउट गर्नुपर्ने छ सो एभ्रिबडी देयर आर 62 पिपल राइट हियर 62 जना मान्छेले कतै लिङ्क पोस्ट गर्दै आउन फेसबुकमा रेडिटमा ट्विटरमा एनिवेयर फार्म गरौँ न यार मेरो भन्नु नै को छ र तिमीहरू बाहेक क्यान यु प्लिज ब्रिफ वाट्स गोइङ अन ओके ब्रिफ वाट्स गोइङ अन ब्रिफ इज एक्चुअली म चाहिँ आज भाइब कोड गर्छु भनेर आएको हो अनि आई वान्टेड टु बिल्ड माई ओन वेबसाइट अनि पहिला थियो अनि हरायो अनि मैले गरेर छोडिदिएँ अनि के अरे सोचे जस्तो टेम्प्लेटहरू भेटिरहेको पहिला त वर्ड प्रेसमा बनाएर राख्दै थिएँ राम्रो टेम्प्लेट पनि भेटिरहेको थिएन अनि बनाउनु अल्छी पनि लागिरहेको थियो आफै बनाउनको लागि सो नाउ द्याट वी हेभ एआई लेट्स गिभ इट अ सर्ट भनेर आएको हो अनि अहिलेलाई चाहिँ आइएम सोइङ यु माई प्रडक्ट दिस इज अ प्रडक्ट द्याट आई बिल्ट आई थिङ्क 2-3 weeks ago भर्खर लन्च भएको प्रडक्ट हो it's an AI tool for filmmakers. So if you know any filmmakers, if you know people, ad agencies, if you know production houses, उनीहरूलाई चाहिँ यो लिङ्क पठाइदियो it helps me a lot होइन it could help them a lot होइन अनि सस्तो पनि छ $19 भने अराउन्ड 2500 हो 2500 मा you can like build like around 10 TV commercials or one short film. That is the Flutter best for the app development in mobile? फ्लटर अलिकति गाह्रो छ यार फ्लटरले अलिकति दुःख दिन्छ पछि गएर सो इट डिपेन्ड्स अन हाउ कम्प्लिकेटेड योर प्रोजेक्ट इज अनि गर्न नसकिने होइन गर्न चाहिँ गरिन्छ तर दुःख दिन्छ इफ यु आर क्रिएटिङ अ भेरी सिम्पल एप द्याट डज नट निड अ लट अफ कम्प्लेक्स फिचर हुन्छ नि त्यो छ भने चाहिँ फ्लटरमा गरिदियो सजिलै हुन्छ होइन अनि तर अलिकति कम्प्लिकेटेड छ भने चाहिँ मेबी आई सजेस्ट रियाक्ट नेटिभ अहिले त धेरै राम्रो भइसकेको छ बेस्ट विसेस थ्याङ्क्स केबल कमेडीले पेट पाल्न सकेन कमेडीले कहिले पनि पेट पाल्न सकेको छैन ब्रो कहिले पनि लेट्स ब्रेक द्याट के अरे इल्युजन राइट नाउ नो बडी हेज मेड मनी ब्रिफ इज दादा इज एसिओ फार्मिङ यस प्लिज एसिओ फार्मिङ दाइ इज यो त मैले भने दिस इज यर वेबसाइट स्टोरी बडी यस इट इज माई प्रडक्ट भनौँ न कस्तो स्याभेज हानिदिएको यार ए पोर्टफोलियो कता गयो मेरो दाँतबाट पसिना निस्किन्छ हजुरलाई बल्ल एआई आयो योजना म बनाइदिन्छु कि तेरो पोर्टफोलियो रिभ्यूवाला सेसन पनि गरौँ ब्रो अरे ओके लेट्स वी क्यान त्यो नि गर्न सकिन्छ इज दिस यर ओन वेबसाइट यस इट इज रियाक्ट नेटिभ विथ एक्सपो इज द बेस्ट एन्ड फास्ट यस अहिले जिफी वेयर आई एम वर्किङ राइट नाउ जिफी इज I'm the CEO of Jiffy at the moment. So जिफीमा पनि रियाक्ट नेटिभ र एक्सपो नै हो होइन अनि अझै एक्सपोको ओटिए चलाउन सक्यो भने त बेस्ट यो होम पेजको लुप सिम्स टु बी इन्टरेक्टेबल डु दे निड टु बी रियाक्टिभ मेबी यु कुड रिमुभ इट होइन त्यो दिस इज जस्ट अ डेमो होइन डेमो चाहिँ गर्नुपर्छ यो बाई द वे दिस इज हाउ क्रेजी भाइब कोडिङ हेज गन दिस इज नट अ रेकर्डिङ this is an animation that was fully vibe coded होइन मैले एनिमेसन गरिदिएँ मात्रै भनेको एन्ड इट क्रिएटेड दिस होइन दिज आर एक्चुअल एलिमेन्ट्स दिज आर एचटिएमएल एलिमेन्ट्स होइन मलाई त रमाइलो लागेको छ एन्ड के अरे दिस इज अ भेरी प्रिटी गुड डेमो अफ वाट द प्रडक्ट क्यान डु सो मैले राखिरहेको वाट यु नट लाइक अबाउट के अरे द एनिमेसन डु यु नो सिजन महर्जन मेबी आई डोन्ट नो यसरी त कसैले सेयर हान्दैन अरे मलाई 700 दिनु न म बनाइदिन्छु योजना दिदी 700 मै योपालि म्युजिक इन्डस्ट्रीको गभर्मेन्ट छ नेक्स्ट टाइम एआई इन्डस्ट्रीको यस
Next prime minister is Aayush Shrestha. My class teacher Season Morrison was showing this website. Did he invest here? No, he didn't invest here. I don't know Season Shrestha. Okay, okay. कति पुगिरहेछ दाइ फर फ्रन्ट एन्ड के सिक्दा बेस्ट होला अहिले चाहिँ आइएम लर्निङ फ्लटर अहिले प्रेजेन्टमा चाहिँ लर्न फ्लटर इट्स ओके होइन यस्तो छ ब्रो एट दिस मोमेन्ट what you have to do is learn architecture. You have to learn architecture, you have to learn software architecture, you have to learn how things work together, होइन अनि you have to go front end full stack and you have to I don't know हामी यस्तो टाइममा पुगिरहेछौँ कि it's not about the skills है, it's not about the skills. कोडिङ एआईले गरिदिन्छ यार, दामी गरिदिन्छ. What you need to develop is taste अनि common sense about architecture, होइन. सो डोन्ट गेट के भन्छ जस्तै यो प्रडक्टको ब्याक एन्ड गोमा गरे हो, मैले जिन्दगी गो गरेको थिएन, अमितले पनि जिन्दगी गो गरेको छैन. वी जस्ट डिसाइडेड कि गोमा गरिदिउँ रमाइलो हुन्छ एन्ड वी डिड इट. You know what I mean? So like learning the language or the framework is not an issue anymore. So don't worry about that. More Flutter सीखने के, React Native सीखने के यताउति. You should know the details, but you don't have to be an expert on it. किनकि the AI is the expert. What you need to know is के कुरा कसरी काम गर्छ, what are the elements, what are the different elements, how do they work together, होइन. सो त्यो कुरा चाहिँ तिमीहरूले सिक्नु पऱ्यो है. एन्ड आर्किटेक्चर सिक तिमीहरू. अनि फ्रन्ट एन्डमा चाहिँ डेभलप टेस्ट, होइन. जस्तै आई वाच अघिको के अरे प्रतिपक्ष.com राइट, लुक होइन, प्रतिपक्ष.com होइन. सो मैले अहिले भाइब कोड गर्न थालेँ भने आई क्यान बिल्ड दिस एक्ज्याक्ट सेम थिङ विदिन 1 आवर. विदिन 1 आवर आई क्यान बिल्ड दिस एक्ज्याक्ट सेम थिङ. ओके, बट the reason my product will be better is because I'll have better taste, so that it will look better, it will feel better, it will work better. Okay, and I'm not putting shade on this person, it's a perfectly fine product. All I'm saying is learning to code is not going to be the competitive advantage anymore. होइन, लर्निङ फ्लटर मलाई फ्लटर आउँछ, मलाई रियाक्ट नेटिभ आउँछ, मलाई गो आउँछ, द्याट इज नट कम्पिटेटिभ एडभान्टेज एनिमोर, होइन. लर्न आर्किटेक्चर, लर्न टेस्ट. अनि अर्को चाहिँ डेभअप्स ब्रो. डेभअप्स इज सो, डेभअप्स खतरा हुन्छ. लाइक मान्छेहरूले बनाउन आउँछ, डिप्लोय नै गर्न आउँदैन, होइन. सो डेभअप्स सिक गाइज. Did you use premium or free version of Vercel to use this? Free version. Free version. होइन Vercel? No, यो त Vercelमा छैन. यो के अरे StoryBirdie चाहिँ के अरे एज्योरमा छ. यो के अरे फ्री उसमा हामीले लास्ट के अरे भाइब कोडिङ सेसनमा बनाएको गेम, होइन. दिस इज Vercelमा. यो पनि Vercelमा हुनसक्छ, आई डोन्ट नो. ए वेट ओके, ल्यान्डिङ पेज Vercelमा छ फ्रीमा. राइट फक बिर्सिँदा मैले. ल्यान्डिङ पेज चाहिँ Vercelमा छ है. एप चाहिँ एज्योरमा छ, ल्यान्डिङ पेज चाहिँ Vercelमा छ, अनि फ्री भर्जनमै छ. क्यान यु सो हाउ टु डु भाइब कोडिङ बाई मेकिङ अ बेसिक वेबसाइट? द्याट्स वाट हामी त्यही नै गरिरहेछौँ अब. डिड युज Vercel फर प्रिमियम भर्जन, होइन. वाट डु युज टु भाइब कोड? क्लड कोड एन्ड एन्टी ग्राभिटी. कोडेक्स पनि डाउनलोड गरेँ, कोडेक्स चाहिँ चलाउनु पाइसकेको छैन. यु युज StoryBirdie फ्रम Vercel. ल्यान्डिङ पेज चाहिँ Vercelमा छ. आई क्यान सी द लोगो. यस मैले आई मिसपोक. ल्यान्डिङ पेज र हाम्रो एक्चुअल एप्लिकेसन छुट्टा ठाउँमा छ, त्यही भएर. हाउ डिड यु डु द्याट? मुड बोर्ड और त्यो StoryBoardवाला, इज द्याट एआई? यस, द्याट इज एआई. वी बिल्ड द प्रडक्ट, इट इज अमेजिङ. It took us a long time to figure out how to do it. So yes, please go ahead, use the product, Jenny. I think it'll be helpful for you. What the heck? I was just browsing StoryBirdie a few seconds ago from Twitter blog. Nice. It works. So guys, one more SEO farming request. So there are 90 people right now. Oh nice. 90 people. Put
storybirdie.com in Facebook post or Twitter post or LinkedIn or Reddit or Quora, wherever गएर एउटा राख्थ्यो. The backlinks will help me. Please. Thank you so much. Okay, let's wait. I have a call. एकछिन है. एकछिन है त. Guys, अब यसपछि we'll start vibe coding हैन. But I have a call. Let me take a call. Kisani, how is everybody feeling about the new government, guys? के हो त खुल्दैन त त्यसको बाजे. This is offensive. Reddit is better. Windsurf. Yeah, I use Windsurf मा cloud code use गर्छु म. My teacher is seeing StoryBirdie as most successful upcoming startup. Who is your teacher? Season Morgan. Okay. Maybe he found from LinkedIn maybe. Tara, maybe I know him. I don't know. Today it was boring. No new. फर्स्ट ओभरमै फुल विकेट हान्ला जस्तो छ न्यू गभर्मेन्टले. फर्स्ट ओभरमा जो पनि तातिन्छ गाइज, अलिकति याद गर्नु, हरेक गभर्मेन्ट फर्स्ट ओभरमा अलिकति तातिन्छ नै. लेट्स सी, 1 month हेर्नुपर्छ, 1 month पछि बल्ल थाहा हुन्छ. You didn't say what payment gateway you're using for the app. We're using Dodo Payments. It's a startup from India, so we're using Dodo Payments at the moment. दाइ फर फ्रन्ट एन्ड के सिक्दा बेस्ट होला अहिले चाहिँ? एन्ड आई एम लर्निङ फ्लटर अहिले प्रेजेन्टमा चाहिँ. लर्न त्यही अहिले चाहिँ रियाक्ट नेटिभ पनि ठिक छ, फ्लटर पनि ठिक छ. दोज आर द टु थिङ्स द्याट यु सुड बी लर्निङ. तर अगेन डोन्ट गेट इन टु द नुक्स एन्ड क्रानिज अफ द फ्रेमवर्क. डोन्ट बी फ्रेमवर्क डिपेन्डेन्ट. जस्ट ट्राई टु लर्न फ्रन्ट एन्ड डेभलपमेन्ट भने चाहिँ के हो, बुझ्यो? फ्रन्ट एन्ड डेभलपमेन्टमा चाहिँ के एलिमेन्टहरू हुन्छ, किनकि द आर्किटेक्चर अफ फ्रन्ट एन्ड अर आर्किटेक्चर अफ सफ्टवेयर इज मच मोर इम्पोर्टेन्ट देन एनी फ्रेमवर्क होइन. तिमी रियाक्ट एक्सपर्ट भयो भने युआर नट भ्यालुएबल. यु हेभ टु बी अ फ्रन्ट एन्ड इन्जिनियर अनि यु सुड बी एबल टु वर्क विथ एनिथिङ. हि इज अ फाउन्डर अफ कोड काठमाडौँ. ओके. आई थिङ्क मैले देखेँ भने चिन्छु होला, मलाई नाम अलिकति याद नभएको मात्रै हो होइन. देख्यो भने चाहिँ डेफिनेटली चिन्छु. दाइ तपाईँले यो बडी जस्तै वेबसाइट बनाउनको लागि फ्रन्ट एन्ड ब्याक एन्डमा के युज गरेको? क्यान यु जस्ट टेल यु अस इन अ सर्ट लाइक समरी? फ्रन्ट एन्डमा इट्स नेक्स्ट जेएस, स्याडसियनको के अरे युआई लाइब्रेरी छ. ब्याक एन्डमा गो छ. अनि एजेन्ट अर्केस्ट्रेसनको लागि चाहिँ वी हेभ युज मल्टिपल. ओपन एआई पनि छ, के अरे क्लड पनि छ. सो सबै कुरालाई मिक्स गरेर एउटा अर्केस्ट्रेसन लेयर छ फर द एआई वर्क. तर फ्रन्ट एन्डमा चाहिँ स्याडसियन, इट्स नेक्स्ट जेएसको फ्रेमवर्कमा बन्या हो. ब्याक एन्डमा चाहिँ गो छ. दाइ अबाउट टु जोइन सिएस, सिइङ दिस एआई ग्रोथ, विल इट बी वर्थ इट? आई थिङ्क सो, बट यु हेभ टु के अरे यु हेभ टु थिङ्क अफ इट इन अ डिफ्रेन्ट वे होइन. सो पहिला जस्तो छैन, डिफ्रेन्ट छ. इट्स चेन्जिङ बट इट्स भेरी एक्साइटिङ. अलि बुझ्ने ल्याङ्ग्वेजमा कुरा गरौँ न. म कुरा एकैछिन, मलाई माथिबाट मम्मीले कल गर्नुभयो होइन. सो एकैछिन तिमीहरू बस, म आइहालेँ. तिमीहरू एकैछिन लिङ्क पोस्ट गर्दै गर, लिङ्क पोस्ट गरेर म आइहालेँ. मम्मी हजुर. माइक्रोफोन त लिएरै गएको रहेछु मैले. मम्मी भनेको सुने सबजनाले. दाइ मेरो स्टार्टअपमा हेल्प गर्नु न. वाट इज यर स्टार्टअप ब्रो? डेफिनेटली वुड लाइक टु हेल्प. वाट इज इट? माइक लिएर हिँड्ने चाहिँ फेरि अरे.
Tandin never heard this name. What about Yellow Works gift? Oh, Yellow Works gift त दामी हुन्छ यार. कता गयो के थियो मसँग टन्नै चाहिँ. I have this. आजकल जहाँ गए पनि they send us this. Everest canvas. Okay, let's start. Okay, so के गर्ने? So what I want to do is I want to create a के अरे my landing page. अनि actually म के गर्दै थिएँ भने I was trying to build some assets हरु हैन. So this is the kind of vibe that I want to go with. Hero image चाहिँ यस्तो गरेर. So kind of like a gritty, grainy के भन्छ त्यसलाई हैन. So अनि this I made using के भन्छ Gemini use गरेर I built this. So I'm trying to keep it as AI as possible. But the thing is what I'm trying to figure out is AI सँग कसरी काम गर्ने, right? And this required I think around 20 minutes of back and forth. I think I created around 10 different versions before it became this. के भन्दै यो वेबसाइट बनाउनको लागि कति इन्भेस्टमेन्ट लाग्यो और पुरै फ्रीमा रिसोर्स युज गरे दाइ अरे त्यति छैन. आई थिंक बिल्ड गर्नको लागि हाम्रो एआई क्रेडिट युज भयो अराउन्ड $15 को एआई क्रेडिट युज भयो अनि बाँकी सबै त फ्री हो ब्रो. अनि एज्योरमा आई थिंक एज्योरमा अराउन्ड $20-30 खर्च भएको छ. सो त्यति धेरै होइन. इट्स भेरी स्मल स्केल हैन. सो इट्स अ टेस्टमेन्ट के गर्न मिल्छ भनेर. नोइजी ल्यान्डिङ पेज. नोइजी होइन ग्रेनी, नट नोइजी, ग्रेनी. Gemini is so convenient mean the view video. Yeah, Gemini is very nice. दाइ क्लड कसरी लगइन गर्ने हो नेपालबाट? क्लड त लगइन गर्न मिलिहाल्छ नि. के भयो त्यही मैले चाहिँ आई के अरे गट अ डलर कार्ड त्यहाँबाट गरे हो. बट त्यस्तो गाह्रो नहुनु पर्ने त क्लडमा गर्नलाई. एपिआई पनि फ्रीमा हो होइन. एपिआई चाहिँ आई थिङ्क आई स्पेन्ट अराउन्ड $10-15 जस्तो खर्च भइसक्यो. Okay, so this is the vibe that I'm going for हैन. So मेरो अहिलेको प्रोसेस चाहिँ के छ भन्दाखेरि सबभन्दा पहिला चाहिँ I create a what are we doing.md हैन. I create a file. योजना मगरले कल गर्यो. योजना मुगल. What do you think of Laravel? Laravel, I used to work in Laravel धेरै अगाडि. धेरै भयो मैले Laravelमा काम नगरे त. What's up? You are in live stream, by the way. Say hi. दाजु अहिले मार्केटमा प्रोजेक्ट म्यानेजमेन्टको कतिको इम्पोर्टेन्ट देख्नुहुन्छ विथ अल दिस एआई गोइङ अन. And project management छ आई थिंक यस्तो छ. यु हेभ टु बी मल्टी faceted, multi-dimensional worker. You have to be able to write code, you have to be able to manage projects. So धेरै सबै कुरा गर्नुपर्ने हुन्छ क्या अब चाहिँ. फ्री सोर्सेसमा क्लाउड कोड बेस्ड छ अहिले दाइ अरू कुनै बेटर अप्सन छ? फ्रीमा चाहिँ एकछिन है त. सरी योजनाले गाली गरेर मेसेज पठाए. डिड आई नट रिड योजनाको दिस मैले योजनाको मेसेज पढिनँ होला क्या त्यही भएर म के भन्दै थिएँ. या तर यु हेभ टु बी डु अ लट अफ डिफ्रेन्ट थिङ्स. फ्री सोर्सेसमा क्लडको चाहिँ देयर अ लट अफ क्रेडिट्स इस्यु. क्लड क्रेडिट्सहरू धेरै चाँडो सकिन्छ. सो अलवेज क्रेडिट इस्यु आउँछ नै. ओपन ए बट स्टिल क्लड इज द बेस्ट.
Claude is the best. There's nothing better than Claude. तर क्लडको चाहिँ इट्स एक्सपेन्सिभ, क्रेडिट चाँडै सकिन्छ. आई थिङ्क अहिले ओपन एआईको क्रेडिट लिमिट इज गेटिङ बेटर. जेमिनी इज प्रिटी गुड टु. जेमिनीको अहिले 3.1 त राम्रो छ. नन टेक्निकल भन्दा टेक्निकलकै बढी जस्तो छ इम्पोर्टेन्ट रहेछ. होइन यार, नन टेक्निकलमा नि इट्स मोर लाइक म्यानेजमेन्ट है, म्यानेजमेन्ट. So you need to able to manage shit, manage people, manage project, manage code base, manage architecture, and so it's more of a management role that we all should be getting in. Why anti-gravity? Anti-gravity because anti-gravity I found it better at front end. होइन, फ्रन्ट एन्डमा चाहिँ धेरै राम्रो लाग्यो मलाई, त्यही भएर हो. ओके होइन, सो I'll let you in on my के अरे वर्किङ स्टाइल. राम्रो छ, देखिन्छ. सो सबभन्दा पहिला चाहिँ किनकि द थिङ अबाउट वर्किङ विथ एआई इज अल यु हेभ टु गिभ इट कन्टेक्स्ट, राइट? कन्टेक्स्ट दिनु मात्रै पर्ने हो. सो यु हेभ टु राइट अ लट अफ एमडी फाइल्स. दाइ तपाईँलाई अहिले इफमा गर्न लाग्यो एन्टिग्राभिटी? मैले बुझेन. थ्याङ्क यू. ट्राई एनभिडिया एआई प्ले ग्राउन्ड फर फ्री. ओके, एनभिडियाको पनि राम्रो छ होइन. ओके, सो लेट्स वी आर बिल्डिङ वेबसाइट फर अ कम्पनी होइन, वेबसाइट फर me, Aayush Shrestha. I am a stand-up comedian and also a software engineer. I do many things including screenwriting, TVC writing, direction, होइन, कन्टेक्स्ट दिने मात्रै हो, इट डजन्ट ह्याभ टु वर्क अन इट होइन, डिरेक्सन एट्सेट्रा. but for this website we are only going to focus on my work for a stand-up comedian, stand-up, not a software engineer, comedian. Although we will have separate sections in the website, separate sections, separate pages in the website that will be focused on my other works. The domain is called aayushwho.me and the title of the site should be Aayush who. Primary goals of the website. I want the website to be more than just a landing page. I want this website to be a mechanism to, one, showcase my work, stand-up videos, performances, etc. एन्टिग्राभिटी हो तपाईँले गरेर दिस इज एन्टिग्राभिटी. यु मस्ट अल्सो बी रेजिस्टर फर पेमेन्ट गेटवे. पेमेन्ट गेटवे चाहिँ हामीले डोडो पेमेन्ट्स भन्ने युज गरिरहेको छ. द्याट्स वाइ वी कान्ट युज टेक नेपाली पेमेन्ट्स अहिलेको लागि. दाइ, हेभ यु ट्राइड कर्सर? पर्सनली आई प्रिफर इट ओभर एन्टिग्राभिटी. यस, आई अल्सो प्रिफर कर्सर. तर आई युज टु बी अ बिग कर्सर युजर, तर आई रिसेन्टली मुभ टु क्लड. सो क्लड गरेपछि चाहिँ कर्सर चाहिएन. सो अनि एन्टिग्राभिटी इज बेटर फर फ्रन्ट एन्ड, त्यही भएर. सोकेसमा अर्को चाहिँ
provide information about my upcoming shows and tours, sell tickets to my shows, sell other artifacts like merchandises, merchandises and pay-per-view specials, होइन, stand up videos, podcasts, etc. होइन. Gemini overworked होइन, 2-4 चोटि चाहिँ ओभरवर्क भइसकेको छ है. अरू के, इट सुड अल्सो ह्याभ provide a way for people to connect with me and vice versa, होइन. That is, I should also be able to connect with the people, होइन. आइस दाइको ट्विटर पिपी गोटेड अरे. मेरो के छ ट्विटर पिपी मैले थाहा पनि छैन. एक्स आयुष हु के छ ए बिर्सिला. या दिस वाज लङ टाइम अगो. I had a goatee, guys. एकछिन है त, मैले गाडी लिएर आउनु पर्यो अरे बाहिरबाट. एकछिन, कति बज्यो? 10 बजिसक्यो. 10 बजेछ. एकछिन है त. So let's talk politics someday. Current government is what we want, but their current move seems immature, especially with honorable education minister. या त्यसको बारेमा कुरा गरौँ होला सुन. एकैछिन पख. आई हेभ टु गो एन्ड डु समथिङ अहिलेलाई, होइन. आई विल बी ब्याक इन 2 minutes. Like, I agree with you, शशाङ्क. खासै मलाई पनि त्यस धेरै कुरा चित्त बुझिरहेको छैन. तर अगेन आई अल्सो लेट्स गिभ देम बेनिफिट अफ द डाउट, बट अल्सो बी भेरी भिजिलेन्ट. लेट्स, अब यु हेभ सिन मी, इफ यु सिन मी इन माई फेसबुक, आइ एम बिङ एज क्रिटिकल एज आई क्यान बी. किनकि आइ एम लाइक, पहिला पनि छोडेको थिएन, अहिले पनि छोड्नुहुन्न. बट या, there's a lot to talk about. That I'm still thinking. I haven't made up my mind about it. होइन. ओके, अर्को के छ? यति नै होला होइन, प्राइमरी गोल्स अफ द वेबसाइट भन्दाखेरि चाहिँ, होइन. एडिसनल्ली देयर विल बी सेपरेट पेजेस इन द website that will be focused around my tech work, writing work, direction and production, but we will only tackle it later. For now we are only building. Why stand up कहिले ब्रदर अरे? स्ट्यान्ड अप भइराखेको छ नि. बिल्डिङ द स्ट्यान्ड अप कमेडी सेक्सन अफ द वेबसाइट एज द प्राइमरी ल्यान्डिङ पेज. Vibe of the website. I want the website to be
to have a raw, grainy, very high ISO midnight club vibe. Do you know, does that make sense? It should feel like an underground exclusive club. It should feel like a secret society. It should feel like a, see, AI, bro, AI. To enjoy comedy and have a good time, it should feel like a place where people can connect with each other and have a good time. It should feel like a place where people can connect with me and have a good time. Yeah, no, not a secret society. I don't want it to be a secret society. It should feel welcome, exclusive club. Yes, it should feel like a place where people can come together to enjoy comedy and have a good time. कति and have a good time, कति have a good time. Okay, have a good time, कतिचोटि have a good time. Other होइन, feel like place where people can यो हटाइदियो. Okay, होइन. The colors used in the website should be uh, black, dark gray, dark navy blue, and dark crimson red. I feel like Dai will have some great material for stand-up after current political scene. Matter of fact, योभन्दा अगाडि अब अस्ति इलेक्सन हुनुभन्दा अगाडिसम्म चाहिँ आई वाज भेरी कन्फ्युज अबाउट वाट टु डु इन कमेडी, किनकि लुक अगेन, आई डोन्ट वान्ट टु पन्च डाउन, आई वान्ट टु पन्च अप. अनि फर द इन्टायर टाइम वी वेयर इन अ सिचुएसन जहाँ चाहिँ नोबडी वाज इन अ पावरफुल सिचुएसन. सो जसलाई जोक हाने पनि पन्च डाउन गरे जस्तो लाग्थ्यो होइन. सो ओलीलाई जोक हान्यो लाइक बुढा हुन्छ नि लस्ट एभ्रिथिङ. सो कति जिस्काउने यो बुढालाई जस्तो लागिरहेको थियो. प्रचण्डलाई कसैले गरिरहेको छ नि अब के हुन्छ बिचरा क्या. एभ्रीबडी फिल्स लाइक बिचरा एन्ड यु डोन्ट वान्ट टु मेक फन अफ बिचरा पिपल. डु नो व्हाट आई मिन? अब अल द बालेन सालेन यताउति रवि सवि चाहिँ अब भर्खर आइरहेको छ यङ पिपल, दे हेभन गटन एनिथिङ. सो उनीहरूलाई जिस्काउनु पनि डजन्ट मेक सेन्स, राइट? सो कसैलाई पनि जिस्काउन सेन्सिबलै लागिरहेको थिएन किनकि नो बडी वाज इन पावर. तर अनि अब सुशीला कार्की पनि अब बल्ल त 6 महिनाको लागि बसिरहेछ, कामै गर्न दिइरहेको छैन. सो एभ्रिबडी वाज बिचरा क्या होइन. अनि सो इट्स भेरी डिफिकल्ट टु राइट जोक्स अन बिचरा पिपल. यु सुडन्ट पनि. सो तर अब चाहिँ नाउ द्याट वी हेभ अ क्लियर पावर, क्लियर मेजोरिटी, नाउ देयर आर जोक्स कमिङ. दाजु एन्टी ग्राभिटी युज नगरौँ ब्रो, कर्सर ट्राई गरौँ बेटर होला विथ क्लड. नो नो, आइएम टेलिङ यु ब्रो, फर फ्रन्ट एन्ड के अरे एन्टी ग्राभिटी राम्रो लागिरहेछ मलाई होइन. ओके, भाइब अफ द वेबसाइट मैले यो लेखेँ होइन. अब के about my stand-up होइन. I started stand-up comedy scene, comedy. I started in 2016. I was part of the first ever stand-up comedy group in Nepal called the Joel Band. What the fuck? What the fuck? Which band where is it? I started stand-up comedy in 2017. 2017 I started a comedy group called Comedy Tuk Tuk. होइन. We were the first group to start stand-up comedy open mics in Nepal होइन. My stand-up comedy voice is that of and what is socio-political commentary with aloofness and silliness attached to it. होइन. अरू के हुन्छ? I have 3 stand-up specials
that I am currently performing. Mujibad, socio-political commentary uh, on Nepal, uh, dark, dirty, and dangerous, all the dark materials that will never go on the internet, gender inequality, a double headliner that I do with another comic, Yojana Magar. Uh, Currently, I work with a comedy group called Laugh and Clap. और के लेख्नुपर्छ guys? Hello दाई, all good. लाइभ मा नि एड आइस अरे ए हो नाइस ए कर्सर र कर्सरको कुरा त मैले गर्छु दाइ पोखरा स्ट्यान्डअप वेन लभ द स्ट्यान्डअप आई केम टु लभ टु कम अगेन ए द्याट्स वाट सिज डर ए सन्देश पोखरामा कहिले छ यार पोखरामा छैन अहिले रिसेन्टली पोखरा इज डिफिकल्ट यार पोखरामा टिकट सेल गर्नै गाह्रो हुन्छ मान्छेहरू टिकटै काट्दैन यार पोखराको मान्छेहरू यस्तो रिस उठ्छ इट्स भेरी वियर्ड my primary form of distribution of stand-up is my YouTube channel. के छ एकछिन है त youtube.com Aayush Shrestha. इसको लिंक हालिदिउँ न हैन YouTube channel. These are my socials. Facebook, Twitter, LinkedIn हालौँ, Instagram, TikTok हैन अहिलेलाई यति मात्र राख्दिउँ है पोखरामा पार्टी मात्र गर्छ दाइ सोको टिकट काटेर क्लबतिर त छिर्दैन त्यही त एक्ज्याक्टली अनि इट्स भेरी वियर्ड मेरो लागि चाहिँ फेसबुक व्हाट मैले के रिपोर्ट गरेँ व्हाट फेसबुकको लिङ्क ट्विटरको लिङ्क ट्विटरको लिङ्क इन्स्टाग्राम Instagram को link, TikTok, cool आयो AI bro AI what the wait okay okay हैन यो भयो okay I think all right I think we gave him enough context I think yes okay hello LinkedIn पनि हालो coffee double shot at Beans Brewer अच्छा people know me from around के छ guys LinkedIn हाल्दिउँ ल LinkedIn नि हाल्दिउँ ल एउटाले भनिदिएपछि त मैले नाइ कसरी भन्न सक्छु र LinkedIn okay ल ठीक छ what are we doing okay so हामी प्लानिङ मोडमा बस्छौँ एकैछिन हैन so now prompt engineering को पालो हैन we're doing prompt engineering the idea is to not like have a conversation not just instruction
उसलाई भन्ने मात्र होइन, दे अल्सो द एजेन्ट गेट्स टु आस्क यु क्वेसन एज वेल, and then have like almost you have to ask the agent to be an interviewer क्या होइन, so that even आफूले नसोचेको कुरा पनि यसले सोचेर क्वेसन सोधेर we figure it out है त। ए एउटा एउटा के छ भाइब अफ द वेबसाइट होइन, टाइपोग्राफी I want bold typography, big bold sans serif fonts as title, for title, and serif classy serif font for body, यति चाहिँ राख्नु पर्ला। ओपन क्ल नि चलाउनुलाई दाइ एकछिनमा वी वुड लाइक टु नो हाउ टु युज द्याट थिङ। ओपन क्ल चाहिँ मैले राम्रोसँग चला छैन यार। ओके, अनि आई लाइक टु ट्रिट द एजेन्ट एज अ पर्सन नै होइन। सो सबभन्दा पहिला चाहिँ आई डिफाइन आवर रोल्स एन्ड रिलेसनसिप, ओके होइन। सो आई गो, hey, this is Aayush होइन, whose website we are going to build होइन। I am a full stack software engineer, so we will work together in this project होइन। You are an experienced front end developer with expertise in developing incredible websites and landing pages for artists, comedians and musicians होइन। you have top notch sense in design and user experience होइन। treat me like a high value client, your job is to talk to me and gather all the information necessary to build this website होइन। you are very capable of extracting information from your client, even the things that they don't know they want or require होइन। okay, so what I just did was I kind of created this persona of the agent who is kind of like an expert in gathering requirements होइन। so मलाई थाहा नभएको कुरा पनि यसले सोधेर बुझेर थाहा पाउनु पर्यो। and then I have noticed that this is a very good way of working with AI agents किनकि it becomes a collaborative thing now होइन। अब one way मात्रै गऱ्यो भने चाहिँ मलाई जति थाहा छ त्यति मात्रै थाहा छ अनि मैले जे भने त्यति मात्रै हुन्छ होइन। but if we make it a collaborative thing then like हुन्छ नि the better things comes out। Any opinions on Kumar Bhanjankar and the role he played to create the hostile environment through PR, much like how BJP created the image of Pupu in India? It's the same thing, bro. It's the same playbook. मलाई त्यो चाहिँ एकदम मचाउन लाग्छ। whatever was working there has been working here. It's a weird thing. I sometimes I feel like we all got played. तर let's see in like हेरौँ के हुन्छ। with prompting I never prompt like this. Now I know what I am missing. Okay, I hope it helps. The एउटा prompting crash course निकाल्नु न। Being ignored in this small chat feels like a hate crime अरे bro, I'm not ignoring Arjun bro, म छु तर एक चाहिँ हुर्र आइरहेछ नि त थाहा छैन मलाई। ओके होइन। सो
यसले यति गरिसकेपछि चाहिँ इट स्टार्ट्स आस्किङ यु क्वेसन. अनि दिस इज वान थिङ द्याट आई अलवेज राइट होइन. यु क्यान आस्क मी एनिथिङ एट एनी टाइम होइन. एनी क्वेसन्स, क्वेरिज or opinions होइन for clarification. अनि yeah, this is the important part. This is the important part. Do not hesitate to challenge me if you think you have a better idea or alternative, or if I am not making sense होइन. यति गऱ्यो भने चाहिँ you kind of have a nice होइन. So this is for me, this is very important होइन. Here is what we are going to do होइन. We will first figure out what we are going to make. We will create a requirement document. From the requirement document we will build a backlog of tasks categorized by epics होइन. Then we will be working on those tasks epic by epic to build this website. So let's start this project. We want to build something that will blow people's mind. Okay, great होइन. के भन्यो विक्रान्तले? विथ प्रम्पटिङ पढिरह ओके ओके मैले पनि त्यही पढायो ब्रो सुरुमा. मैले पनि बल्ल बुझेँ. बुढो भइएछ. होली फक योर प्रम्प्ट इज सो गुड. थ्याङ्क्स म्यान, थ्याङ्क्स. Suggestion, please, what do you suggest someone who wants to get into stand-up comedy? How to start? Where to start? Suggest something to someone who hasn't tried it ever. So like there are many things. कसरी भन्ने? There are many things that you can do from your computer, watching the screen on YouTube. You can watch a lot of things, yes, and then I can give you a lot of things like that, yes. Tara, nothing beats coming to open mics and watching other comics होइन. सो सबभन्दा पहिला चाहिँ यु हेभ टु अन्डरस्ट्यान्ड वाट जोक्स आर, हाउ टु राइट जोक्स होइन. अनि अगेन अनि त्यो पनि इम्पोर्टेन्ट होइन क्या. सो कम टु दि ओपन माइक होइन, वाच अ बन्च अफ कमिक्स पर्फर्म एन्ड देन स्टार्ट राइटिङ यर ओन सेट होइन. अनि कस्तो भने फर्स्ट ओपन माइकमा चाहिँ you go and you just start saying things that you find funny. त्यति नै हो. There is no rocket science to it. And यो जति पनि साइन्सको कुरा छ अथवा टेक्निकको कुरा छ, these are just things that will help you make things a little bit better. तर त्यो स्टार्टिङ पोइन्ट कहिले पनि होइन क्या होइन. सो the best thing you can do is just go on stage and say things that you think is funny होइन. that is it. अनि इट्स एज सिम्पल एज द्याट क्या होइन. सो म यो पढ त्यो पढ यसलाई हेर उसलाई हेर केही पनि भन्दिनँ, बिकज द्याट इज नट गोइङ टु हेल्प. कम टु एन ओपन माइक, रेजिस्टर, गो अन स्टेज एन्ड इम्ब्यारेस युर सेल्फ. द्याट इज इट. इम्ब्यारेस युर सेल्फ. एन्ड द मोमेन्ट यु आर कम्फर्टेबल इम्ब्यारेसिङ युर सेल्फ, यु स्टार्ट बिकमिङ अ कमिक. कपी दोज प्रम्प्ट्स, पेस्ट इट अन अ गुगल डक, सेयर इट विथ पिप्स अरे. ओके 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 ल होइन. सो अगेन दिस प्रम्प्ट इज only this prompt is not going to do anything. So this what are we doing file is also going to is also an important piece of context for the AI. अनि I think मैले इमेजमा ओके त होइन एउटा कुरा होइन, फर्दर context होइन. I have added 2 images at heroimage.png and muzibat.png होइन. These images hold the vibe of the look that I want
the website to be. Okay, so all the context दिए जस्तो लाग्यो मलाई. Okay, let's start है त. Let's start. Okay. Now what it will do is it will start asking me a lot of questions. Is there any other open mic place other than Happy Club? I only know that one. अहिले चाहिँ Happy Club मात्रै छ. अहिले चाहिँ ह्याप्पी क्लब मात्रै छ ब्रो. हाम्रो मन्डेज आर फनी चाहिँ अहिले बन्द गरेर राखेको छ, मोस्टली बिकज मैले भ्याइरहेको छैन, सुमनले नि भ्याइरहेको छैन. बट या विल डु द्याट सुन. अहिलेको लागि चाहिँ ह्याप्पी क्लब ट्राई. ह्याप्पी क्लब इज एन इन्क्रेडिबल रुम है. You'll learn a lot from that place. Hello Ayush, it is an absolute pleasure to collaborate with you. Now the reading this part is very fun. Aayush is going to be phenomenal. I've reviewed you and the images you provided. The visual direction is incredibly strong. The half-tone, high ISO, gritty aesthetic layered with deep crimson and navy blue gives exactly that raw, underground, politically charged yet authentic comedy club feeling. Pairing a brutalist, bold sans serif. Okay, it found the brutalist angle that I wanted. Since you are a full stack engineer, I'm going to be completely transparent with you on the both the product design and technical fonts to finalize our requirement document and chart out our epics. I need your input on the following critical, structural, and technical decisions. The commerce and ticketing engine, selling tickets, merchant and pay-per-view specials are robust features. Are we integrating with third-party platforms like Eventbrite? So I think I think I want to create my own ticketing. होइन, एटलिस्ट अहिलेको लागि चाहिँ. तर टिकटिङ भन्दा पनि नो नो आई वानमा होइन. नाउ आई एन्सर दिस थिङ्स. अब दिस इज द गुड थिङ अबाउट ह्याभिङ एन इन्टरभ्युवरवाला रिलेसनसिप विथ एजेन्ट क्या. यस्तो गऱ्यो भने चाहिँ यु काइन्ड अफ आफूले नसोचेको कुरा पनि आउँछ अनि युआर फोर्स टु थिङ्क अबाउट इट, अनि उसलाई क्लियर गर्दा गर्दै आफू पनि क्ल्यारिटीमा आउँछ क्या होइन. एन्ड दिस इज इन्क्रेडिबल स्ट्राटेजी. How can I play my game? What game? Okay, होइन. सो पहिला चाहिँ टिकटिङ होइन. टिकटिङ इभेन्चुली आई वान्ट टु टिकटिङ खै त अहिलेको लागि लिङ्क मात्रै हालिदिँदा हुन्छ होला है. या we do not need to have a payment mechanism for event tickets. We will simply be adding links to third party ticket platforms like Ticket Sanjal, Khalti, Ke Garira, etc. होइन. Recommend embedding or linking out to a third party service. We will के भन्छ त्यसलाई, redirect to these services. We will not be processing the payments. Okay. Now to content management, you'll be updating tours, adding your new YouTube videos frequently. Do you want a headless CMS like Sanity, Contentful, or Strappy, so you can update things without touching code? Or since you're a dev, are you comfortable managing content by MDX JSON files directly in the repo for this iteration? For now we will work with MDX files होइन, but let's have a CMS creation step later in the backlog. I definitely want to create to work on a CMS that is also SEO friendly. Hey, okay.
The tech stack, highly animated. I'm thinking subtle CSS, noise overlay, smooth scrolling. We need a solid modern stack. I recommend Next.js. I agree with Next.js. I'm very familiar with Next.js. होइन or white plus react view for styling, tailwind css and with framer motion. Tailwind css with framer motion seems good too, although I am not very familiar with framer motion. I think I'll enjoy learning it in this process. I tried stand up in college program and felt like roasting teachers. Felt it depends on people surrounding you to laugh. Is trying to start stand up program possible as complete beginner? Yes, yes. यस्तो म चाहिँ के भन्छु भने देयर इज अ भेरी रङ इन्टरप्रिटेसन अफ रोस्टिङ गोइङ अन होइन. सो रोस्टिङ इज अ भेरी एकदमै डेलिकेट आर्ट फर्म हो अनि इट टेक्स अ लट अफ work to get it right. And so if you are doing comedy, don't start with roasting भन्छु म होइन, किनकि रोस्टिङ इज लाइक रोस्ट र इन्सल्टमा एकदम थिन लाइन छ एन्ड यु डोन्ट वान्ट टु इन्सल्ट क्या, यु वान्ट टु रोस्ट. रोस्ट इज गोइङ टु बी सपोज टु बी प्लेफुल फनी होइन, तर त्यो त्यहाँ मान्छेहरूले धेरै नै रङ इन्टरप्रिटेसन गर्छ जस्तो लाग्छ मलाई. सो डोन्ट ट्राई टु डोन्ट स्टार्ट विथ रोस्टिङ. This is the only thing that you need to know. Okay, you have to go on stage and tell what you find funny about the world, about yourself. होइन, what do you find funny होइन. सो त्यो चाहिँ मेन कुरा हो. सो ट्राई गोइङ अन स्टेज विथ द्याट एङ्गल. Bro, I just completed my full stack development course which took me around 18 months. Good job, bro. Learn architecture. Focus on the code for now. Eventually we can come back to for reviewing comments. Yes. thanks. Okay. 4 होइन साइड लुक होइन. सो दिस पार्ट फिल्स अननेसेसरी तर इट इज इम्पोर्टेन्ट है. देयर लाइक हुन्छ नि ओके मलाई फ्रेमर मोसन आउँदैन बट आइ एम भेरी एक्साइटेड टु वर्क अन दिस एन्ड लर्न भन्नु चाहिँ अब इट जस्ट सिम्स लाइक अ नर्मल थिङ द्याट आई सेड. तर इट इज इम्पोर्टेन्ट इन दिस बिकज इट विल वर्क इन अ वे द्याट इट टिचेस यु क्या काम गर्दा गर्दै होइन. सो द्याट बिकम्स भेरी पावरफुल एज वेल. Site architecture, even though we are focused on the stand-up side first, we need to design the architecture so it doesn't break when we add your screenwriting tech work later. Should the absolute URL absolute root be the stand-up page for now for a minimal gateway hero that leads straight into stand-up? My suggestion, treat stand-up as the root for now and we can add a sleek hidden menu approach to navigate to the other. Yes, I agree with your recommendation. Stand up is definitely going to be the root. We can work out how to integrate other parts later. There are enough options there. Proposed epics होइन, based on what we have here is how I see our backlog. Epic on the foundation design system, tech stack setup, color tokens, typography, global noise grain overlays. Yes, good. The core experience, hero section, bio, the vibe creation, the showcase, YouTube integration, special showcase, podcast links, tours and ticketing, interactive tour dates, routing, ticket link, commerce my merch, PPV, etc., connectivity, newsletter capture, socials, and contact. The epic strategy looks good. However, I want when it comes to connectivity, I want more than just newsletters and socials. I actually don't know what that could be. Let's have a conversation about how we can increase connectivity factor in the website. Okay, other than that it looks good.
For okay. Then 93 people अहिले. That's interesting. Nice. What's up everybody? By the way, भइरहेको बेलामा नयाँ मान्छे छ भने चाहिँ storybirdie.com यसो मान्छेहरूलाई देखाइदिनु होला, बुझाइदिनु होला हैन, फिल्म मेकरहरूलाई देखाइदिनु होला है. Do you like making jokes or making code and why? I like writing jokes, I like performing jokes, but writing code is like there's not much difference in my head. This is very, I don't know कसरी बुझाउने हैन, मलाई चाहिँ दुईटै नै it's kind of like puzzles के. For me, both a joke and code are puzzles, and I like working with puzzles, if that makes sense. Are you looking to complete this today, or are you going to stream for a certain time and come back later? हेरौँ, I have not made any decision yet. गर्दै जाउँ, रमाइलो लाग्यो भने गर्दै जाने, अल्छी लाग्यो भने छोडिदिने. That all sounds for using Next.js with MDX is going to be incredibly fast, SEO friendly, and a great way to handle content before a full CMS integration. And don't worry about framer motion. I'll make sure the animation code is clean and easy to follow so you can pick it up quickly. Regarding Epic Seed community, this is a fantastic opportunity to make the site stand out. Newsletters also are standard, but for stand-up comedian, especially one with gritty underground vibe, we can do things that are much more interactive and memorable. Here are a few ideas to increase the heckle box or ask Aayush, anonymous and signed. Instead of boring contact, we create a stylized heckle box. People can drop a joke, a burn, or a genuine question. You could actually use the best submission as material for a crowd. That's a nice idea. That is actually a good idea. No? Ask Ayush type ko. A native shower thoughts or joke scrapbook feed. Since you write a lot, you could have a section on the site that looks like a raw, unedited notepad. Okay, a digital guest book. है old school internet vibe, fitting somewhat raw, club like. No, I don't like it. Gated superfan access, the green room. Instead of just subscribe to my newsletter, frame it as entering the green room. Signing up gives them access to an unlisted page on the site that has raw uncut bits, early access to tickets, or a link to private Discord Telegram community where you hang out and chat with fans directly. This is also an interesting idea, तर अहिले बनाउनु भ्याउँदैन होला. Streamlined hire me flow, multi hyphenate, no, okay, I like the ask Aayush anything idea. Let's add that to the plan. I also like the concept of the green room, but since it takes longer to build it, let's keep it in the plan and in the backlog, but we won't be working on it today. Junior PM तिर हायरिङ छ अरे. मेरोमा त छैन ब्रो. मैले स्टोरी बोर्डको एसइओ हेरिदिन्छु भनेको, धन्न यो डिन्ट रिप्लाई. अहिले त लास्टै बिजी भयो, म डे जब ल्याएर. म तिमीलाई फोन गर्न के अरे फोन रे मेसेज चाहिँ गर्न लाग्थेँ. आउ न ब्रो, यसो टाइम निकाल न. Hello, Aayush Silwal, what's happening? सोचे भयो त कति गयो. ए छ अहिले के छ, क्लाउड युज गरेर अहिले होइन, अहिले त उ युज गरेर छ मजाले छ. ओके, implementation plan.md and task.md. Okay, हैन. So this is the fun part. Project backlog ISO, Epic 1, the foundation design, initial Next.js app, Tailwind, Framer Motion, Global, Typographic System, Core Experience, Build Hero section, yo, the Showcase, Build, Stand-up, Tools and Ticketing, create a dynamic upcoming shows section, implement external ticketing redirects, commerce, add pay-per-view links,
connectivity, okay. होइन architecture and tech stack, proposed changes, यो छ ठिक छ, verification plan, manual verification ठिक छ, एकछिन है त, त्यो भयो, commerce merge, the implementation plan looks good. However, I would like to have a conversation about the copy that goes in the landing page. Should we do that now or work on it when the corresponding epic is being worked on? I wasn't reaching out as a job. I just wanted to all excitement and नयाँ साइटमा काम गर्नु is really exciting. Can send you technical audits, recommendations and some content plans which you can implement. यार प्लिज गर न, मैले त यो बुझि नै रहेको छैन, यो टप लाइन कसरी बढाउनु बुझि नै रहेको छैन. स्पेसली यस्तो छ विक्रान्त, हाम्रो एकदम इन्ट्रेस्टिङ के भन्छ प्रब्लम के भयो भने फिल्म मेकिङ कम्युनिटी एकदम दुईवटा भागमा बाँडिएको छ क्या. एउटा भेरी एन्टी एआई अनि एउटा चाहिँ प्रो एआई. अनि वी हेभन्ट बिन एबल टु फिगर आउट यो प्रो एआई चाहिँ कहाँ छन् भनेर. हेल्प गर न मलाई. आर यु विलिङ टु वर्क विथ द टेक स्टुडेन्ट अर्ग टु अर्गनाइज अ स्ट्यान्डअप सिन्स यु हेभ अ टेक ब्याकग्राउन्ड? या स्योर सन्देश, जस्ट लेट मी नो केही गर्न मिल्छ के अरे, रिच आउट टु मी, अनि केही गर्न मिल्छ भने गरौँ. हेल्प फन. That is a great as a developer. I usually recommend laying down the bare foundation. If you can get the once the foundation is okay. Okay, let's move forward with the implementation plan. Let's go epic by epic. Perform epic one for now. Okay, see, I don't know if you guys are following or not, tara working like this where you don't immediately write code but figure out the plan first, होइन. सो सबभन्दा पहिला हामीले कन्टेक्स्ट दियौँ, त्यसपछि we had a lot of conversation back and forth, questions and answers, then we actually figured out हाम्रो रिक्वायरमेन्ट के हो, हाम्रो इम्प्लिमेन्टेसन प्लान के हो. इट अल्सो क्रिएटेड अ टास्क लिस्ट, होइन. अनि एपिक बाई एपिक काम गऱ्यो भने चाहिँ वी क्यान अलवेज stop at each epic co-end and see if things are going in the right direction or not, and then fix at every situation. And so that is a great way to work. Bro, यो पेड एन्टी ग्राभिटी किनेको कि के हो? यो अनि मसँग चाहिँ पेड नै छ, तर के अरे फ्रीले पनि इक्वली राम्रो काम गर्छ यार. पेड क्लाउड एजेन्ट छैन, छ मसँग पेड क्लाउड एजेन्ट पनि छ, बट फर फ्रन्ट एन्ड आई युज एन्टी ग्राभिटी. Target the producer directors ain't gonna pay shit. That's true. Okay, it's Next.js app गर्दैछ. What is the limit of anti-gravity? लिमिट राम्रै छ यार. यो जस्ट एउटा के अरे फुल प्रोजेक्ट त सकाइदिन्छ, फ्रन्ट एन्ड मात्रै छ भने त सकाइदिन्छ यसले. अनि एन्टी ग्राभिटीमा क्लड पनि छ. क्लड चाहिँ चाँडै नै सकिन्छ, होइन. समस्या चाहिँ इट्स नट द अमाउन्ट अफ क्रेडिट, इट्स द रिसेट लिमिट, रिसेट लुप. 167 आवर भन्छ यार, रिसेटै हुँदैन, च्याउ लाग्दो. मैले 3 वर्ष लागे फुल स्ट्याक सिकेको, अहिले त सबै चकनाचुर भयो. चकनाचुर भएको छैन ब्रो, चकनाचुर भएको छैन. लाइक विच इट जस्ट मिन्स द्याट यु क्यान, अरूले बनाउने होइन कि तिमीले नै बनाउने हो, बुझेनौ?
अरू फुल स्ट्याक नसिकेकोले बनाउन सक्दैन, तिमीले नै बनाउने हो। इट्स जस्ट द्याट पहिला तिमीलाई 3 महिना लागिरहेछ भने अब 2 हप्ता लागिरहेछ, विच मिन्स यो प्रोडक्टिभिटी इज गेटिङ हो होइन। यो तिमीले फुल स्ट्याक सिक्यौ नि, अरूले गर्न सक्दैन क्या यो, बुझेनौ? अरूले गर्न सक्दैन। अब यो मैले गर्न सकिरहेको छु किनकि मलाई आउँछ फुल स्ट्याक। Gotta go now. Have a wonderful. Thanks, Vikrant. Send me के अरे ऊ है, के भन्छ, एडभाइस है इन्स्टाग्राममा। या इट्स लाइक सेङ के अरे म बाइनरी लेख्दिनँ आजकल। इट्स लाइक सेङ म के अरे के भन्छ एसेम्ब्ली कोड लेख्दिनँ आजकल होइन। सबै कुरा नै त्यही त हो नि, हामी एब्स्ट्र्याक्ट गर्दै त गइरहेको थियो नि होइन र। डट ब्याक, वाट इज डट ब्याक? मैले फर्स्ट टाइम देखिरहेको छु। वाट इज डट ब्याक? डट बिएकी फोल्डर, डट ब्याक इन्डिकेट्स अ ब्याकअप कपी क्रिएटेड बाई सफ्टवेयर। ए ओके हो, किन डट बिएकी गरे अहिले? वियर्ड। I'm willing to jump into data analysis. I'm passing out this year. I did internship at backend, but I don't feel like it is my thing. I actually enjoy playing with data. Do you recommend it to me? Yes, but also figure out त्यहाँ AI कसरी हुन्छ भनेर होइन। लाइक डेटा एनालिसिसमा नि अब डोन्ट राइट डेटा एनालिटिक्स कोड आफै। हाउ आई लाइक म्याटर अफ फ्याक्ट LLMs have become very good at analyzing data पनि क्या। सो यु गो इन द्याट डिरेक्सन। जसरी पनि एआई चाहिँ एआई नै युज गर्ने हो। इट्स जस्ट द्याट एआई फर एभ्रिथिङ वाला मुडमा जानुपर्छ क्या हामी। नथिङ टु डु विथ मी स्ट्रिम बट स्टिल स्टक अरे वाट के छ आयुष ब्रो, आयुष सिलवाल ब्रो? नथिङ टु डु विथ मी स्ट्रिम बट स्टिल स्टक। क्यान यु गिभ मी प्रम्प्ट फर दिस? ओके आई क्यान सेन्ड इट टु कता, म गिटअपमा राखिदिउँला होइन, गिटअपमा राखिदिउँला। यो के अरे गिटअप म के अरे गिटअपमा राखेर म सबैलाई सेयर गरिदिउँला नि। ब्रो स्टिच एमसिपी अनि एजेन्ट स्किल युज गर्नु न, दामी युआई भन्छ। यस अनि यस्तो छ, मैले आई ट्राइड स्टिच, आई डिन्ट लाइक स्टिच। एटलिस्ट जे मैले गर्न खोजिरहेको थिएँ त्यो चाहिँ गर्न सकिनँ मैले स्टिचबाट, अनि त्यही भएर आइ एम नट गोइङ फर स्टिच। एजेन्ट स्किल्स त आई बिन युजिङ एजेन्ट स्किल्स, तर आई लाइक एजेन्ट स्किल्स फर मोर ब्याक एन्ड वर्क, लाइक हुन्छ नि थिङ्स लाइक रिफ्याक्टरिङको लागि स्किल्सहरू एकदम इन्ट्रेस्टिङ लाग्छ मलाई होइन। सो आई युज स्किल्स, आई हेभन्ट युज हुक्स चाहिँ अलिकति सकिरहेको छैन। वेयर क्यान आई रिच यु स्ट्यान्डअप अर्गनाइज गर्नको लागि? इन्स्टाग्राममा टेक्स्ट गर न मलाई। एमसिपीलाई एक्सप्लेन गर्नु न। एमसिपी इज नथिङ बट कस्तो भने एमसिपी इज it tells an LLM or an agent यो पर्टिकुलर सर्भिससँग कसरी कुरा गर्ने र के टुल्सहरू अभाइलेबल छ होइन। इट्स जस्ट लाइक अ डकुमेन्टेसन, इट्स अलमोस्ट लाइक अ डकुमेन्टेसन बट थ्रु एउटा कनेक्सन लेयरमा काम गरिरहेछ होइन। सो इफ यु कनेक्ट एउटा कुनै, तिमीले एउटा सर्भिस बनायो होइन, जस्तै तिमीले एउटा आफ्नो लागि मैले सर्भिस बनाएँ कि आयुषको बारेमा सबै इन्फर्मेसन राखेर मैले एउटा सर्भर क्रिएट गरेँ अरे होइन। अनि त्यो सर्भरमा चाहिँ देयर आर थिङ्स लाइक आयुष अहिले कहिले कहिले कामको लागि अभाइलेबल छ भन्ने एउटा मेथड छ होला अरे। इज के अरे हायर आयुष भन्ने एउटा के अरे के भन्छ मेथड छ होला अरे। आयुषको नेक्स्ट सो कहिले कहिले छ भन्ने एउटा मेथड छ होला अरे होइन। सो त्यो एउटा मैले सर्भर बनाएँ अरे होइन। अनि त्यसको मैले एमसिपी सर्भर बनाएर त्यसलाई एउटा एलएलएममा कनेक्ट गरेँ भने चाहिँ यु क्यान आस्क द एलएलएम कि आयुषको नेक्स्ट सो कहिले छ भनेर,
and then LLM will see that your MCP server ma त्यो endpoint छ, and I can get that information. Do you know what I mean? So it tells an LLM how to talk to a particular server. So that is what MCP is. I was searching for a college project on Python and stuck on your library. यही बनाइदियो ब्रो, यही बनाइदियो. Yes, data analytics with AI. Yeah, that is. तपाईँले कुन डिग्री गर्नुभएको? I am a software के अरे computer engineer from Pulcho campus. Yes, definitely making. This is not private. This is public. Okay. Okay. So we have everything. And agents.md file when this is not on Next.js, this version has breaking changes. What? Okay. Claude.md agents.md file include मात्र गरेछ. git ignore बनाएको छ. Next config यताउति accept गर्यो. Epic one is officially complete. Now Next.js 15 application running. Tailwind CSS4. And our typography system is important. Oswald for punchy headers. Oswald, okay. Meriwether for classy body text. Framer motion, a global high ISO. I have also cleared out the Next.js boilerplate. Let me know if you're okay. SRC app ma layout.txt मात्रै हालिदिएको छ, एउटा page.txt छ. So very basic, right? Can I say यसले गर्छै गर्दैन. Run this application. Run this application गर्छ. Balin is planning to catch all registers users on betting apps. Is that true? Usersहरूलाई त समाउँदैन होला. Does MCP server means endpoint for updated and extra knowledge about something? Sort of like it, not just knowledge but also tools access. हैन, tools access पनि हो क्या. Knowledge र tools access दुइटै हो. Localhost 3000. Let's see. Localhost 3000. Okay. La, we have Next.js in Epic 1 सक्यो. I'll accept it. हैन, great. Now let's move to Epic 2. हैन wait है त. So मैले उनै गरेको छैन यसलाई त. गिटहब पनि बनाइदिउँ न है. नयाँ रिपोजिटरी बनाइदिइहालौँ न. Aayush.me Aayush Shrestha's के भन्छ official website. Create repository. Let's go. Get in it. No. Git add dot git commit epic 1 Next.js setup and preliminary implementation. है ना, get push dash u origin main है के भयो. git branch किन git branch dash m main. Please make sure you have the correct access rights. Git push के भयो. म त कनेक्टेड छु त. गेट
आफ्नैमा गरेँ त नि मैले ए यही गरेर हिँड्छ नि त नि ओके दिस गेट टुक सम टाइम टु राइट अ मेसेज टु भनेर सोच्ने हो पछि त अरे एड ओरिजिन ए बिर्सिसकेँ मैले ओके इट्स गोइङ आउट होइन ल यो भइसक्यो अनि यु वान्टेड यो ऊ पनि है यो कतै राख्छु है त म होइन फर्स्ट prompt.md ल तिमीहरूलाई यो चाहिरहेको थियो होइन म राखिदिन्छु यता कतै ओके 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 राइट सो हामी कहाँ थियौँ move to epic to the core experience okay great now move to core bro future केमा छ होला like embedding systems low level programming data structure or proper data retrieve data केमा छ भन्ने यार जताततै छ क्या त्यस्तो डराउनु पर्ने स्थिति छैन इट्स जस्ट द्याट तिमी अहिले जे छ त्यसमै बसिराख्यो भने चाहिँ फ्युचर गन हो क्या इफ यु सी दिस एज ओ देयर इज सो मेनी थिङ्स द्याट इज नट एक्सप्लोर्ड यट राइट सो के अरे एआई एजेन्ट्सहरू भर्खर स्टेबल भइरहेछ पिपल स्टिल हेभन्ट फिगर्ड आउट यसको युज केसेस क्या बुझेन जस्तै लाइक लाइक द यो स्टोरी बर्डी इज अ पर्फेक्ट इक्जाम्पल क्या एभ्रिबडी इज स्टिल फिगरिङ आउट कि एआई फिल्म मेकिङमा कसरी युज गर्न सकिन्छ भनेर एन्ड नाउ दिस इज माई इन्टरप्रिटेसन अफ इट होइन सो देयर आर मेनी डिफ्रेन्ट थिङ्स जहाँ चाहिँ एआई कसरी एक्ज्याक्टली युज गर्ने भन्ने कुरा फिगर आउट भएकै छैन सो यु कुड बी द वान फिगरिङ इट आउट क्या होइन अब यो चाहिँ अब म फिल्म मेकिङमा काम गरेर मान्छे मैले सोचेँ कि यसलाई यसरी युज गर्नु पऱ्यो भने त आई विल बी भेरी ह्याप्पी होइन सो एआई एलएलएम्स भर्खर स्टेबल भयो यसको युज केसेस फिगर आउट गर्न बाँकी छ प्रपर इन्जिनियरिङ गर्न बाँकी छ एन्ड यु कुड बी डुइङ द्याट होइन जस्तै फर इक्जाम्पल टेक इन एनी फिल्ड क्या होइन जस्तै अब लेट्स से ओके म्युजिकमा देयर सुनो होइन त्यो म्युजिक जेनेरेसनमा मात्रै गयो देयर कुड बी अदर प्लेसेस इन म्युजिक द्याट एआई कुड बी हेल्पफुल पिपल हेभन्ट फिगर्ड इट आउट होइन कमर्समा के अरे सेलिङमा कन्टेन्ट क्रिएसनमा देयर फिगर आउटै भएको छैन क्या सो गो एन्ड फिगर इट आउट कसरी युज गर्न सकिन्छ होला त एआई भनेर ब्रो टेलस अ जोक फेरि आउँछ अर्को त्यसरी नभन ब्रो दा एउटा भाइरस बनाउनु त हरेकको फोनमा इन्स्टल गरिदिनु पऱ्यो ब्रो प्रोग्राम छोड्नु भयो भने त के गर्नुहुन्छ एक्सेप्ट कमेडी फिल्म मेकिङ आई वान्ट टु मेक अ मुभी समडे फर स्योर अनि आई लाइक राइटिङ हुन्छ नि आई लाइक राइटिङ आई लभ राइटिङ सो आई राइट द स्टोरी बोर्डीको ल्यान्डिङमा त्यो भिडियो केबाट बनाउनु भएको दिस इज एनिमेसन दिस इज के अरे सिएसएस एनिमेसन आई जस्ट आस्क्ड the AI to make a demo animation and it did. It's funny. अलिकति धेरै टाइम लाग्यो अनि इट टुक अ कपल अफ इटरेसन्स टु गेट इट एक्ज्याक्टली राइट तर इट डिड मोस्ट अफ द वर्क अनि द्याट्स वाट यु निड टु अन्डरस्ट्यान्ड अबाउट भाइब कोडिङ है इट्स अ लट अफ इटरेसन इट विल नट गेट इट राइट इन द फर्स्ट go it will never get it right on the first go अनि त्यहाँबाट you have to be able to know कि exactly के चेन्ज गर्ने होइन you have to go back होला sometimes होइन so iteration is very important Nepal market is trash SAS bank is not working school management is not doing practical school visits they are using another SAS platform for rupees 1400 नेपाली मार्केट गाह्रो छ यार नेपाल मार्केट धेरै नै गाह्रो छ If you love writing, do you like writing doc for your code? Actually, yes. Actually, yes. I like it. दाइ प्रम्प्टको लागि गिटको लिङ्क छैन म दिन्छु एकछिनमा हैन मेक अ मुभी अन अ स्पाई हु स्पाइज फर अ म्यारिड वुमेन हु स्पाइज हर हस्बेन्ड्स एक्स्ट्रा म्यारिटल अफेयर ओ टाके भाइब्स पो रहेछ लङ टाइम ब्रो दाइ कुन एप युज गर्दै हुनुहुन्छ फर भाइब कोडिङ आइम युजिङ एन्टी ग्राभिटी
त्यतिले त के अरे सर्भर प्राइस पनि उठाउन गाह्रो हुन्छ VPSमा होस्ट गरेको नेपाली मार्केट इज नट गुड ब्रो तर आई थिङ्क इट विल गेट बेटर बिस्तारै बिस्तारै बेटर चाहिँ हुन्छ हेभ यु युज क्लाउड कोड आई हेभ हर्ड अ लट या क्लाउड कोड माई प्राइमरी इज क्लाउड कोड म युजली फ्रन्ट एन्ड प्रोग्रामको लागि मात्रै एन्टिग्राभिटी युज गर्छु वाट्स द डिफरेन्स बिट्विन एन्टिग्राभिटी एन्ड युजिङ को पाइलट इन VS कोड टेक्निकली त्यस्तो केही फरक छैन इट्स जस्ट द मोडल अब एन्टिग्राभिटीमा गिभ्स यु मोर के अरे के भन्छ अब होइन डिफ्रेन्स धेरै छ भन्ने नै हो भने होइन ऊ पनि होइन तर इट्स जस्ट मोडल डिफ्रेन्ट हुन्छ अनि इट्स जस्ट दि एजेन्ट अर्केस्ट्रेसन कसको राम्रो छ भन्ने हो जिफी इज गुड बट डेलिभरी ट्र्याकिङ सिस्टम चाहियो कस्टमरको लागि या त्यो ब्याकलगमा छ तर धेरै परेछ त्योभन्दा अगाडि फिक्स गर्नुपर्ने धेरै कुरा छ त्यही भएर आई अन्डरस्ट्यान्ड नथिङ बट स्टिल मजा आइरहेछ अरे द्याट्स नाइस नाइस मेरो त सधैँ एन्टिग्राभिटी एजेन्टको सर्भर बिजी मात्र भन्छ मलाई नि 4-5 दिन धेरै दुःख दियो नि यसरी what does epic mean here? I'm new to coding, so can you tell me? Epic कसरी बुझाउने यार एपिक होइन सो प्रोजेक्ट म्यानेजमेन्टको एउटा टर्म मात्रै हो सो एपिक इज जस्ट वान बिग चङ्क अफ वर्क द्याट सुड बी डन एट द सेम टाइम भनेर बुझ्दा हुन्छ द्याट्स वाट एन एपिक इज होइन सो लाइक वान बिग चङ्क अफ वर्क द्याट सपोज टु बी डन जस्तै बुक लेख्दाखेरि च्याप्टर वाइज लेखिन्छ नि सो कन्सिडर इट अ च्याप्टर होइन वर्कको एउटा च्याप्टर सुत्नु यहाँ दाइ बालेन PM भइसक्यो फ्रीमा आउँछ सब चिल गर्नु वाट डज जिफीबाट 2-3 टाइम्स भयो खानेकुरा अर्डर गरेर मिठो छ थ्याङ्क यू सो मच ब्रो दाइ कति भयो वाट इज यर दाइ क्युएमा करियर कस्तो छ क्युएमा करियर राम्रो छ ब्रो बट अगेन यु हेभ टु लर्न यसमा AI कसरी इन्टिग्रेट गर्ने कसरी मोर प्रोडक्टिभ हुने क्युएमा चाहिँ राम्रो छ क्युए डेभअप्स होइन क्लिनअप दादा मेरो असाइनमेन्ट गरिदिनु न अरे गरिदिन्छ असाइनमेन्ट ओके सो यसको ऊ सक्यो होइन लेट्स सी ओ ब्रो ओ ब्रो dude look at this scroll भनेर हाल्दैछ this is a little bit of ooh nice okay Aayush who raw unfiltered served with extreme aloofness okay this is interesting this is in I started the community text we can work on it later text this is not good none of the text is good we'll work on it later okay होइन so I'll accept it होइन get add dot hero section and कुन section हो यो कुन section हो यो bio section is added अहिलेलाई simple राख्दा this is very bad होइन get push okay होइन यो नि गरियो okay let's move on to let's look at our task होइन epic 2 मा अहिले add smooth scroll reveal animation wireframe motion okay the showcase build stand-up specials integrate YouTube videos okay okay let's move to epic 3 go to my YouTube channel and pull in all the stand-up comedy video links and put it on the showcase component order it on the basis of number of views होइन podcasts are in external YouTube channels
so you can search and find a few relevant ones. Not all of them are necessary. uh, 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 the stand-up special section should section for the stand-up, we should have a poster and a description. I will add posters later. Keep placeholders for them. आयुष दाईको पिकमा प्रचण्ड राख्यो भने इट विल बी पर्फेक्ट म्याच होइन त सेल्स विथ फिरोज वाट दाईलाई माओइस्ट मनपर्छ भन्ने सुनेको त माओइस्ट नो नो आइ एम नट अ माओइस्ट वाट नो नो जे पाइ त्यही हो आइडियोलोजिकली आइ एम मोर कङ्ग्रेस आई जस्ट डोन्ट लाइक कङ्ग्रेस नेपालको कङ्ग्रेस पार्टी चाहिँ आइएम एज क्यापिटलिस्ट एज इट क्यान गेट आइ एम भेरी भेरी क्यापिटलिस्ट दाइ कोड होइन कि सेट लेख्नु स्ट्यान्डअपको लेखौँला कहाँ यहाँ बसेर लेखिन्छ त नि so this is fun. It's gathering my YouTube YTDLP के गरेर आएको यसले I shoot at videos तान्यो यसले I just asked it to go in my YouTube channel and get all the links and त्यो add गर्दै भने and it's doing that. Isn't that fun? That's fun. Teach us how to make resume. Also, what are you making today from AI? I'm building my own website, bro. Resume को लागि चाहिँ मेरो एउटै प्राइमरी फिडब्याक चाहिँ के हो भने डोन्ट युज डिजाइन्ड वाला रेज्युमे जस्ट अ भेरी सिम्पल टेक्स्ट ओन्ली रेज्युमे वर्क्स फाइन बायो स्किल्स एक्सपिरियन्स एन्ड देन एजुकेसन द्याट्स इट अरू केही नि गर्नु पर्दैन Why is the people of the country so proud of their country? What? को हो यो ब्रो त्यो आर्ट बनाउन के युज गरेको न्यानो बनाना अर जिपिटी कुन आर्ट विच आर्ट ब्रो न्यानो बनाना हो यो ब्याकग्राउन्ड हो भने चाहिँ यो न्यानो बनानामा बनाएको को यो समीर पोखरेल वाइ इज द पिपल अफ द कन्ट्री सो प्राउड अफ देयर कन्ट्री अरे आई डोन्ट नो ब्रो प्राइड इज अ भेरी वियर्ड थिङ I don't understand pride for the most part. I don't think anybody understand pride. But यति चाहिँ थाहा छ कि प्राइड जरुरी चाहिँ छ मान्छेलाई चाहिन्छ अनि इट्स द मोस्ट मिसअन्डरस्टुड थिङ बट पिपल निड इट सो दे ट्राई टु फाइन्ड इट इन द मोस्ट के अरे स्टुपिड प्लेसेस रेड कलर चेन्ज गर्नु भन्यो आई मिन रातो कलर चेन्ज गरौँ अरे ओके हेरौँ प्रो माओइस्ट वेबसाइट लागिरहेको छ अर लाइक द्याट कम्युनिस्ट टाइप सेट अरे आई एम फ्यान अफ रिबेलियन अफ कोर्स ब्रो नेपालको स्ट्यान्डअप सिनको लागि एउटा वेबसाइट बनाउनु पर्यो द्याट वे नेपाली कमेडी फ्यान्स क्यान सिम्पली ट्याप इन्टु इट एन्ड नो वेयर दे क्यान सी कमेडियन्स इन रियल टाइम द्याट्स अ गुड आइडिया वी क्यान डु द्याट बट अहिलेको लागि happyclub.com.np इज अलमोस्ट द्याट त्यही भएर माओइस्ट इन्सपायर्ड देखायो अरे इट्स जस्ट दि के हो यो के लेख्यो यसले पाइथन स्क्रिप्ट टु पार्स युट्युब डेटा ओके ओ सेट यसले के लेख्यो yt.py मा सिज ब्रो के लेख्यो यसले वेयर इज YouTube.py ओके होला कता गयो ओके युआरएल लिभ भिडियोज ए ब्रो ओके स्क्रिप्टै लेखिदिएर ब्रोले त प्लिज अलाउ माई डियर विच डेटाबेस आर युजिङ अहिलेको लागि त नथिङ सबै नो डेटाबेस अहिले डेटाबेस लेस युज गरेर अहिले पछि बनाउला डाटाबेस
Use Cursor AI. Give your prompt, it will generate within an hour. अनि हामीले नि त्यही त गरेर आउने खोइ दाइ कमेडी छोड्यो किन वेबसाइटतिर ध्यान दिइरहेको बिकज आई एम अ मल्टिफेसेटेड मल्टिडाइमेन्सनल पर्सन आई अल्सो डु दिस have you made agentic AI or generative AI models? अब म सिधै मोडल त बनाउँदिनँ but this is a product that I have built and launched, StoryBirdie.com. Go and check it out. Try Sonnet 4. Sonnet? Bro, Sonnet! Opus आइसक्यो. We're using Opus. यो समीर पोखरेललाई किन बोलाएको समीर भनिसक्यो त why are people proud of their country भनेर because pride is something that people need to survive हैन अनि I'm not saying it's sensible but people do need pride. दाइ फोटोमा लिटरली म महेशवाला भाइ भइरहेको छ अरे यो च्याट जेपिटी जेमिनी फ्री इन नेपाल टुडे अनि फ्री त अलिअलि त फ्री छ होला दाइ फनी कसरी हुने आई डोन्ट नो म्यान म आफै हुन सकेको छैन 7 वर्षदेखि के भयो पकाए त बायो हिरो खोइ त एसएसएल एरर रिरनिङ युट्युब स्क्रेपरै लेखेर रन गर्न थालेछ नि ब्रोले अहिलेसम्म स्क्रेपरै लेखिरहेको रहेछ यसको चाहिँ मल्टिपल एजेन्ट छैन जस्तो ओके वेटिङ फर कमान्ड कम्प्लिसन अप टु 10 सेकेन्ड्स आर यु युजिङ प्रिमियम भर्जन अफ द फर भाइब कोडिङ प्रिमियम हुँदैन मसँग गुगल एआई प्रो छ त्यही भएर दाइले सिएस पढेर कमेडीतिर छिरे हो कि क्या म कम्प्युटर इन्जिनियर हो ब्रो कस्तो मान्छेले थाहै छैन भने दाइ प्लगिङ स्टोरी बडी एभ्री मोमेन्ट ही गेट्स अफ कोर्स वाइ वुडन्ट आई एम फकिङ प्राउड अफ द्याट सेट ओके आई एम फकिङ प्राउड अफ द्याट सेट इट्स अ ग्रेट प्रोडक्ट वाइ वुडन्ट फकिङ प्लग्ड इन ब्रो प्रिमियम कतिमा किनेको आई थिङ्क आई पेड $50 फर अ इयर विच इज प्रिटी चिप आइएम सरी आइएम नट स्योर वाट टु डु ओके जेनिस मर्जन पछाडिको फोटोमा हजुर हो हेरौँ न पछाडिको फोटोमा यस द्याट्स मी द्याट इज मी कुन चाहिँमा हो सो त्यो अर्को क्यानभास हो त्यो फुच्चे पनि मै हो डोन्ट इग्नोर द रेस्ट अफ द न्युज फ्रेन्ड अरे वाट इज रेस्ट अफ द न्युज त्यसमाको मेसेज नि हेरिदिनुहोस् न बिचरा रोइसक्यो होइन मैले सुने अब आई डोन्ट नो वाट टु डु भन्ने छ बट आई डोन्ट नो हाउ टु हेल्प हिम ब्रो यो थिङ्किङ भर्सेस नर्मल मोडलको डिफ्रेन्ट के हुन्छ एनी आइडिया थिङ्किङ मोडल गिभ्स यु अ के भन्छ अब त्यसलाई कसरी भन्ने थिङ्किङ मोडल इज अ रिजनिङ मोडल होइन सो तिमीले केही कुरा त्यसलाई गर भन्यो भने चाहिँ जे भन्यो त्यही गर्दैन कि अलिकति सोचेर लाइक अ रियल कन्क्लुजन निकाल्छ इट टेक्स लङ्गर होइन नर्मल मोडललाई चाहिँ यस्तो गर भने त्यस्तो गरिदिन्छ होइन इट डजन्ट थिङ्क कि यहाँ बिग्रिन सक्छ त्यहाँ बिग्रिन सक्छ थिङ्किङ मोडल गिभ्स अ लिटल बिट अफ रिजनिङ देयर अनि इट टेक्स लङ्गर एन्ड इट्स मोर एक्सपेन्सिभ त्यही हो What would you suggest to a student who just completed grade 12? Develop skills. I don't know त्यो कसरी लिन्छौ तर वाट एभर यु आर इन्ट्रेस्टेड इन त्यो ठाउँको स्किल्सहरू डेभलप गर अवार्ड नि पाउनु भएको छ केमा हो र अरे के अवार्ड आई डोन्ट नो अवार्ड इज वियर्ड थिङ दोज आर त्यो टोकन अफ लभ सोहरू गर्न जाँदाखेरि द्याट इज माई TEDx को सर्टिफिकेट अवार्ड्स के गर्यो होला नि जमानामा ब्रो लर्न टु सेल यस सेल्स विथ फिरोज ओके ओ ए सेल्स गाई रहेछ नि त ब्रो सेल्स सिकाउने यार ब्रो आइ एम सो फकिङ फ्रस्ट्रेटेड विथ माई सेल्फ बिकज आई डोन्ट नो सेल्स which uni did you study in? I studied in Pulcho campus.
फर पुल्चोक क्याम्पसमा इन्जिनियरिङ आई डिड किङ्समा चाहिँ मैले उ गरेको के गरेको मास्टर्स गरेको एपिक 3 इज नाउ द स्पेसल सोकेस ओके हेरौँ है त लेट्स सी ओके Aayush the comedian the current hour Muzibad okay dark dirty and dangerous interesting gender inequality interesting viral crowd work what what के निकाले ले what is this के निकाले did it fucking rickroll me did it fucking rickroll me fucking rickrolling me no way what the fuck is this no fucking way that an LLM model just rickrolled me fuck you I cannot believe this is happening dude first of all are you rickrolling me did you just develop a sense of humor because all the links are rickroll videos WTF what the fuck happened I figured since you wanted an unapologetic socio-political comedy club vibe with some silly network tattoo, testing the video embeds with the most classic bait and switch. Data says content it is, it will pull out your real crowd work. Okay. यसलाई चाहिँ अहिले नै फिक्स गरौँ है यो चाहिँ म मिलाउँछु होला ओके द करेन्ट आवर okay here are I like where things are going but before moving forward I would like you to work on a few updates in the landing page design हैन सबभन्दा पहिला के गरौँ भन्दाखेरि in the hero section the hero section is too dark oh shit battery सकिन लागेछ bro okay phone को battery सकिन लागेछ oh shit charge भयो okay wait hey guys give me a second hey phone charge हुँदैछ okay हैन what no what गाह्रो okay done होला done त होला नि okay I can scan your whole setup cause I had nothing to do with stream but still lots of love favorite card I scanned your whole setup where did you scan my whole setup bro is it premium of some AI it's not premium तर yeah Google AI Pro चलाएर मैले थट्स अन ओपन क्लथ है नाम पनि कतिचोटि चेन्ज भइसक्यो आइडीको वाट टु कल इट इट्स अ निट आइडिया देयर्स अ लट अफ थिङ्स द्याट क्यान बी डन तर मैले अझै पनि राम्रो युज केस चाहिँ भेटाएको छैन देयर कुड बी अ लट अफ थिङ्स द्याट क्यान बी डन देयर सजेसन्स म्यान अरे
What's up? के हुँदैछ? All good bro हैन. The hero section is too dark. I want the blue color in the original image to come out, and also there should be a little bit of blue accent in the whole design as well हैन. So hero section त्यो भयो हैन. We also need a top navigation bar हैन. यो भयो टेक्स्ट पछि हेरौँला हैन. The current hour section, I think it takes too much space हैन. Let's make it smaller हैन. Make it a lot smaller. 4 मा यो ठिक छ, यो ठिक छ. अनि viral crowd work. Viral crowd work is not a good title for this section. It should be about my stand-up videos, and I am not a crowd work comic. I only have some clips, a few crowd work clips. They are not my primary form of comedy हैन. त्यो भयो, यो भयो guest appearances. When the video thumbnails need to be bigger, bigger. Let's create. Currently, it doesn't have a very pleasing viewing experience. Okay, and guest appearances ma the doer podcast. Once you swap for actual video IDs in data.contents. कता गयो data.contents. real YouTube ID, real YouTube ID, real YouTube ID राखेछ हैन. ओके ओके. अनि 6 finally, I don't want to swap with real video IDs on contents.ts हैन. You can go ahead and add the real video IDs there from my channel. Okay. I am fully new. I don't know about coding. Can you please guide? That's a long ask. I believe there is an open source version of Appify in which Crawley, not sure if it's up to fonts. What are you saying? Fonts. On hover gray better हुन्थ्यो होला. भिडियोमा ग्रे त कस्तो कस्तो देखेको. Yeah, we'll fix it one by one हैन. Again, don't expect the perfect best result in the first go. Okay, there's a lot of iteration that's going to be, like, our final product will look nothing like this, I'm sure, and this is not good, I know, but it has the right elements. Okay, so they were as I'm kind of okay, we can work with this, right? As it kind of is giving the right vibe to me. ओहो यार, पानी पो खानु मन पर्यो त. ए मैले औषधि खाएको छैन बे. औषधि नि त खानु पर्यो नि. Wait है त गाइस.
Fonts. What is fonts? What are you saying? Fonts. Are watching vibe coding while doing vibe coding. What up, Zero Day, fellow vibe coder? I hope you're all right. Oh, look, the blue. Nice, nice. Now something is coming up, right? See, there is something here now. Okay, okay, okay. Look, Ali आइरहेछ नि there. आयो नि अलिअलि के अरे ऊ हेरौँ न मोबाइल भ्यू हेरौँ न okay okay text will work on it we'll work on the text yep yep there's something here blue as accent color looks nice yes and as overlay you every day what this page actually about I don't know what is this about my bro I can't tell you we're just vibe coding my website okay the comedian the hour the stand-up tours okay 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 what the fuck कसले 1.2 million views लेखेर what the fuck bro what the fuck bro look now it's shaping up we also figure out karele either but do you guys see it right bistare you get what you want look at this is already a lot better than what I wanted what we started with okay we have to change this हैन यो अब इमेजहरु त अहिले चेन्ज हुन्छ नै यो I'll change it later हैन so this is आफ्नो ठाउँमा छ okay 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 except all त्यो पछि चेन्ज गर्ला git add dot git commit dash m style fixes and okay YouTube video section git push I'm not happy with your YouTube section stand-up comedy section तर अहिलेको लागि यही नै ठिक छ we'll keep it अहिलेको लागि we'll change it later है त okay let's move on to the next epic what is our next epic खोइ हाम्रो where is it tasks.md okay epic 4 tours and ticket indicator dynamic upcoming shows implementation ticket redirects okay epic यसमा केही छ next epic 4 this is pretty simple यो त एकैछिनमा सकिनु पर्ने हो क्रिएटर मेलाको भिडियो पोस्ट गर्न नदिने रे अमेरिकन दाजुहरूले त्यसको चाहिँ हुँदैन क्रिएटर्स मेलाको चाहिँ राख्न दिँदैन होला ब्रो फन क्लाउड कोड भाइब कोडिङ कोर्स बनायो भने आइल बी यर फर्स्ट कस्टमर अरे हुन्छ I'll think about it Sanjay Silwal Gupta's podcast अरे okay it's interesting it's getting interesting
lot of things missing मैले खोजे जस्तो खासै भइरहेको छैन तर we can work with it oh bruh bruh Brisbane Pokhara Kathmandu sold out this is nice live on tour this is nice I like it मैले खोजेको यस्तै यस्तै नै खोजे थिएँ यस्तै यस्तै नै खोजे थिएँ right this part is okay okay this is got clear git dot epic 4 tours and tickets section okay अहिलेको लागि कुनै एउटा कहाँबाट data dot contents dot ts मा हुन्छ okay I'm happy with it अहिलेको लागि everything is placeholder हैन git push this looks good now good let's move on to epic 5 okay epic 5 मा के छ commerce design merch showcase module add pay-per-view special link हैन okay the add section for merch and merch पेमेन्ट यहाँबाट गर्ने पेमेन्ट अहिले नगरौँ पेमेन्ट पछि नै गरौँ ल हैन merch for now it's all going to be just placeholders no payment integration and also just use placeholder images and products हैन the pay-per-view special links should be closer to the stand-up video section and they section for now as placeholder create a pay-per-view section for my special Muzibad. QA company still up or it's closed off अहिले मलाई सोध्या हो bro QA company अहिले closed YOLO closed नै भन्दा हुन्छ अहिलेको लागि not pursuing that anymore Arc browser still getting updates a little bit but I'm happy with what it is bro even the BC चाहिँदा पनि चाहिँदैन I'm very happy with what it is I tried moving to Dia I didn't like Dia तर Arc I still love Arc दाइ GitHub कसरी सिक्ने GitHub there are plenty of tutorials online नि अहिले त हैन GitHub सिक्न त गाह्रो अहिले त कुनै छैन नि there are plenty of YouTube tutorials plenty of text tutorials सबै फ्री नै छ हैन त्यही हो just like write code on your own अनि कस्तो भने GitHub चाहिँ सबै कुरा सिक्छु भनेर सिकिदैन के need अनुसार सिक्दै जाने हो does that make sense किनकि Git is के अरे सबै कुरा एकैचोटि सिक्न खोज्यो भने चाहिँ it gets too overwhelming अनि तिमीले उ पनि बुझ्दैनौ त्यसको युज केसै बुझ्दैनौ so like write some code put that on GitHub अनि त्यसरी नै सिक्दै जाऊ now दाइ हजुरले नेक्स्ट रियाक्ट गर्नुहुन्छ कि अरु कुन फ्रेमवर्क युज गर्नुहुन्छ I do React I could do React Native I do next I do Vue I like Vue एकदम राम्रो लाग्छ मलाई त्यो उ नै छैन के अरे I'm not के भन्छ I don't stick to one framework
What should a person do? Do comedy, do technology, do coaching, do everything. We should do everything. YOLO bro, YOLO. दाइ गिटअप नै चलाउन आउँदैन, हाउ टु लर्न फ्रम बेसिक. Write a code, make a website for yourself, हुन्छ नि, लाइक एज सिम्पल एज द्याट. मेक अ वेबसाइट फर यर सेल्फ, पुट इट अन गिटहब, अनि जस्ट गुगल हरेक कुरा के गर्ने भनेर, होइन. सो त्यसरी नै सिकिन्छ, गरेर सिक्ने हो गिटहब चाहिँ, पढेर होइन. नेक्स्ट.जेएस कास्ट लाग्छ. वाट? नेपालमा एङ्गुलर युज धेरैले गर्दैन. एङ्गुलर त धेरै पुरानो. आई युज टु बी वान अफ द अर्ली अडप्टर्स अफ एङ्गुलर, तर मैले धेरै अगाडि छोडेँ. एङ्गुलर 3बाट एङ्गुलर 3 वाज द लास्ट गुड एङ्गुलर. त्यसपछि त नै. भयो. ओके, लेट्स सी क्या किया इसने. Unlock full special for 500. Okay. Mujibad extended uncut, now available on pay-per-view. The full uncensored 90 minutes so you will take out, no holding back. Okay. It's add to cart. बनाउँछु, बनाइदियो. Okay. Not happy. तर we'll work on it later. Merge section, get push. I am not entirely happy with the design choices in these sections, but we will tackle them later. For now, let's move on to epic 6. epic 6 like we we discussed earlier, the green room is not being built at the moment. Mac or Windows? Mac bro. I'm not sure what to do with vibe coding. You can do anything with vibe coding. You can do anything with vibe coding, bro. This just depends on your creativity. Isn't Claude good for front end? Why use? I have found that Gemini anti-gravity is better at front end. मेरो एक्सपिरियन्समा चाहिँ क्लड भन्दा क्लड मेक्स अ लट अफ मिस्टेक्स यार फ्रन्ट एन्डमा चाहिँ. अनि इट अल्सो डजन्ट टेक क्रिएटिभ चोइसेस. आई डोन्ट लाइक इफ द्याट मेक्स सेन्स. क्लडले चाहिँ क्रिएटिभ चोइसहरू त्यति धेरै लिँदैन. एकदम लजिकल, ऱ्यासनल, साइन्टिफिक चोइसेसहरू चाहिँ राम्रो लिन्छ होइन. तर क्रिएटिभ चोइस चाहिँ खासै लिँदैन. आई डोन्ट नो इफ द्याट मेक्स सेन्स. के निकाल्यो त्यसले? हेकल बक्स. Drop the mic. Connect to Instagram, TikTok. Okay, booking and inquiries. Okay. ल गाइस, यसले सबै कुरा चाहिँ मिलायो, म सकायो. Bro, you can change the model. Yeah, I can change the model. I know I can change the model. I use who
Okay. Okay, let's review. Like, guys, what do you think? I'll say, what do you like, what do you not like? I know it's not great. I know this is far from perfect, but what are the things that you like so far? Do you want to produce and deploy it to the world? Yeah, of course. Point नै त्यही हो. I don't like this Aayush who big लेखेको हैन. So we need to find something else यहाँनिर हैन. This is टेक्स्टहरु त म मिलाइहाल्छु हैन. यहाँनिर सुरुमा definitely there has to be a CTA that makes something that amounts to something हैन. इमेज बाहेक केही ठिक छैन अरे हैन. या अहिले आएर the font is not that great है. Font is not that great. Should we go for a little more grungy font? है अलिकति ग्रन्ज के अरे अलिकति खचाखुचुक भएको फोटो त वर्ल्ड कप म्याराडोना जस्तो छ त. this I like हैन. This I like. It needs more तर अहिलेको लागि I'll leave it. Live on to यो पार्ट पनि I'm happy with it हैन. The comedian यो चाहिँदैन. The comedian section चाहिँदैन. The comedian section चाहिँदैन. So यो भइसकेपछि यो चाहिँदैन हैन. So the current hour आफ्नो ठाउँमा यहाँ छ हैन. विन्डसर्फ अफ कर्सर युज गरिराख्नु भएको. म विन्डसर्फ युज गरिरहेको छु अहिले चाहिँ. Okay, stand up. Okay. March. ठिक छ. हेकल बक्स. Okay. I know के गर्ने भनेर हैन. Okay. Now that all of the epics are done, let's work on some major updates. One, I do not like Oswald as the primary font. It is too clean. Can we find a font that is more grunge looking? What do you think will that fit here better? I am interested in knowing your opinions too. Again, very important. Have back and forth. Don't just give it your feedback. Second ma, what I want is Aayush ठिक छ. The comedian section is pointless. Let's remove it. Comedian section, this does not matter. You use the image in this section as branding image for pay-per-view section in pay-per-view section. 10% remaining, bro. What the fuck? Phone नै चार्ज हुँदैन त. Wait. फोनको चार्ज सक्यो.
हैन सो यसलाई चाहिँ यो इमेज चाहिँ अब यो मुजिबाद एक्सटेन्डेडमा चाहिँ यहाँनिर युज गर्नु पर्यो हैन द करेन्ट आवर rename it to currently performing shows हैन the layout should be horizontal not vertical हैन यसलाई vertical बनाइदिने सरी horizontal बनाइदिने हैन हैन PPV section needs color and branding of the special 5 for the stand-up videos section let's make one के भन्छ featured हैन कसरी भन्ने त्यसलाई कसरी भन्ने त्यसलाई के भन्छ त्यसलाई माथि एउटा ठुलो अनि तल्लोपट्टि सानो सानो सो द्याट जुन क्लिक गर्यो त्यो चाहिँ प्ले होस् हैन one full width नभन्नु wide playable section and small thumbnails at the bottom clicking on any thumbnail will play that video in the big section. Let's say if it does anything with that. यतिमै बुझोस् यसले guest appearance needs to be renamed to podcast appearances and podcast appearances नै भन्ने के भन्ने podcast appearances and it needs to display video thumbnails no 7 merge section अहिलेलाई यति नै ठिक छ हैन heckle box let's not work on heckle box add social icons in the footer heckle box is not nah okay अहिलेलाई त्यही छोड्दा heckle box I'll think about later अहिलेको लागि यति ठिक छ दाइ मैले लोकल सिजाउजु खोल्न खोजेँ मेरोमा नट फाउन्ड भनेर ओ गुन्जन पो रहेछ के छ गुन्जन we need to talk soon है ओ रबिन के छ रबिन long time के छ how are you linking the YouTube video and can you do it with an Instagram post YouTube video त it's just link bro अनि Instagram भिडियो पनि मेबी आई डोन्ट नो Instagram भिडियो गर्न मिल्छ मेबी पब्लिक भिडियो चाहिँ मिल्छ होला आई डोन्ट नो हुनु मिल्नु पर्ने हो दाइ पढ्न अल्छी लाग्यो अरे यसो गर के अरे ओपन एआईलाई पढ्न लगाइदियो अनि तिमी सुनेर बस That's a pretty good plan though. That's a pretty good plan. Is it true that mail is a good thing? Is it true that mail is a good thing? Mail? Like email? What? I don't understand, Bikram bro. I'm so tired. I know Gunjan bro, I know. यो सेटअप कसरी गर्ने फर्स्टदेखि स्ट्रिम हेर ब्रो मैले एभ्रिथिङ मैले गराइदिएको छु
के अरे यु क्यान सी स्टेप बाई स्टेप के गर्ने भनेर यो त अड्क्यो त कहिलेकाहीँ अड्किन्छ है कहिलेकाहीँ अड्किन्छ हेलो आयुष दाई आरु पारु अरे I'm just starting to learn full stack development and I'm a bit unsure with how things are in the job market right now. Do you think it's worth diving in? It's definitely gotten harder. होइन तर the barrier to learn is also quite low. तर it has started costing money to learn. होइन so with AI each AI मा you are spending money, right? So you need to be aware of the fact that even to learn you are spending some kind of money, but learning this is quite easy and it does take a lot of experimentation, so you have to be experimenting a lot. तिमीले राम्रोसँग काम गर्यो भने लाइक देयर इज इनफ जब उसमा के चाहिँ हो भने it's not the same as 2 years ago. So if you operate in the way that students operated 2 years ago, you have no future. Right? But you have to operate in a different way. It's the post AI world now, so you have to think differently. I hope it makes sense. मैले यहाँबाट कसरी हेर्ने त्यहाँबाट हेर्न मिल्दैन ब्रो मैले डिप्लोय नै गरेको छैन डिप्लोय गरिसकेपछि मात्रै हुन्छ Oh, what? No, no. What are you doing? What are you doing? No. It made it worse. It made it worse. It made it worse. It's still writing, still writing. It's okay. छ्या के बनाइदियो यार दाइक एनजी रक गरेर एनजी रक युज गरौँ न अरूले नि अहिले हेर्न मिल्छ अरे एकैछिनमा म भर्चुअलमा डिप्लोय नै हानिदिन्छु नि दाइ कमिक sans युज गर्नु कि IMG YouTube is not configured under images in your next config GS अरे VS Code को टनल युज गर्दा हुन्छ होला नि ए एकैछिन हेर न हौ बनेकै छैन बोल्दा बोल्दा थाकियो यार तर adding podcasts and social icons के भयो यसले त फिक्सै नगरी अगाडि बढ्न थाल्यो त प्रडमा गएको छैन हामी यहाँ ह्याक गर्न आन रेडी अरे त्यही अहिले त केही छँदा पनि छैन न सिएमएस छ न ब्याकएन्ड छ इट्स जस्ट दाइ यस्तै स्ट्यान्डअप राइटिङ डजन्ट ह्याभ सेसन्स त्यो नि गर्न मिल्छ आई थट अफ द्याट आई डोन्ट नो हाउ कम्फर्टेबल आई एम फेलिङ इन फ्रन्ट अफ पिपल वेन इट कम्स टु स्ट्यान्डअप किनकि 90% of what you write is trash. It's not funny, but that is the process. You write and you throw away and you write and you throw away and it's just trash after trash after trash until you find something nice. होइन सो मलाई गर्नु चाहिँ मन छ लाइक अ रियल सेसन अफ राइटिङ बट आई डोन्ट वान्ट टु डु इट अलोन आई वान्ट टु डु इट विथ समबडी एल्स लाइक इदर योजना अर एलन अर सम अदर कमिक बसेर अनि राइटिङ सेसन चाहिँ गर्नु मन छ तर या के अरे आई अल्सो डोन्ट नो म कति कम्फर्टेबल छु टु टु लुक लाइक अ फेलियर हुनु चाहिँ पर्छ फेरि कन्टेक्स्ट ह्याक गर्ने मात्र हो अरे नेक्स्ट इयर्सको भलरेबिलिटी अब्युज गर्न मिल्छ होला नि अरे
Export Facebook doesn't exist in target module अरे गर्दैछ केही न केही गर्दैछ पोस्ट MVP refinements grunge style भनेको त उहिले त के हाल्दै यार make sure you to add no mistakes at the end of the plot but let's figure out your font grunge title fonts ओ यस्तै के हाल्दिने क्या सोचिरहेको थिएँ अनि यो होइन ओ यो ओ यो यस्तो खालको क्या what do you think I have 6 viewers so I'm going to stream it opinion Linux for both for job and personal you can use Linux अब Mac चलाइसकेपछि चाहिँ you don't want to go back because it actually saves a lot of time. I understand the idea of हुन्छ नि के अरे flexibility छ जे मन लाग्यो त्यो गर्न पाइन्छ but that is something that a person with a lot of free time values. Do you know what I mean? You know, like customizable यताउति okay you have time to customize okay I don't. So I would like to get something that just works. यो छ तर it costs money. Is free for personal use. Not this, not this, not this. Not this, not this. कस्टमाइज गरेर रातभर बसेर 2 दिन चलायो अनि बिर्स्यो युज गर्ने पर्क्स अफ कस्टमाइजेसन लिनक्स युज गर्ने बेरोजगारले हो होइन त्यस्तो भन्न खोजे होइन मैले ब्रो व्हाट इज दिस YouTube clickbait shit yeah I like this bro look this is the look तर is it also too much no ali अर्कै something in between go this route nah maybe this too much no के बनायो बिगार्यो के गर्यो सकायो okay सिधै runtime error bro we have a runtime error this is the error message केही नि गर्ने नै सिधै यसलाई दिने यसले आफैले सल्भ गर्छ ओके is Linux a valuable skill to have in job market like Linux will teach you how to work in terminal a lot so yeah that is actually हो तर Linux नै चलाउन आउनु पर्छ भन्ने चाहिँ हैन see the Mac systems र Linux systems खासै फरक छैन it's the same system हैन so के अरे Linux त्यस्तो उ चाहिँ छैन Linux भनेर चाहिँ हैन तर you should be comfortable working in terminal त्यति त हो यो एआई हरुले जानी क्रेडिट सकिने बेला जानी बुझी बिगार जस्तो लाग्छ that's true ओ सकिन लागेछ यार जेमिनी त ओ शिट 40% पुगेछ 60% युज हान्छ कि मैले नेम
Kill the server. Can't say server. Where is the server? Where is the server? Oh, server त यसले यहीँ चलाइरहेछ त. Everything should load perfectly now. Oh, you font, bro, font. Ugh. This I like. This I like. This has something to it. Live on tour. ठीक छ. Unlock status. This is interesting. Okay. Yes, this is what I wanted. Okay, this is what I wanted. ठिक छ. Podcast appearances यहाँनिर त्यति आउँछ. आउँछ. Merch आउँछ. Heckle box आउँछ. Okay. I hate this font choice that you put in place of Oswald. What kind of typeface should work for our design? Let's have a conversation. I want to hear your opinion. Have you tried embedding vibe coding using model context protocol MCP? MCP, yeah, MCP to use गरिरहेको. I was like, no, you kill the server. I almost did it. I almost did it. I almost said, no, you kill the server. मलाई किन काम गरेर. You're completely permanent marker was a swing and a miss. It usually ends up looking like a fake Sharpie. If we want the raw socio grunge, the better design philosophy for this is modern brutalism. Yes, we shouldn't use an unapologetically massive Archivo Black, Anton, Bebas New, or Special Elite as an accent font. This is gritty. Special Elite font. No, too much. Especially Anton. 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 Same नै छ. Archivo Black. Archivo Black. No, यो त नै. Let's go with Anton. Archivo Black is too wide. And no on Special Elite 2. Okay. Have you tried embedding vibe coding using it? Yeah, MCP. Yeah, I already answered that. Oh, there's still 56 people. I did not think 56 people will still stay around. Koko cha. I'll plug it again. This is my new product, StoryBirdie.com. This is an AI tool for filmmakers that I built with my friend Amit, mere bhai, a genius. So this is a pre-production tool for filmmakers. And yeah, I'm trying to get some early paid customers for it. So if you think this is helpful for you, if you know someone just like this, please send this to them. Hey, Rubik distressed font. Rubik distressed. Let's check Rubik distressed. Rubik distressed.
Oh no, too much, too much, too much, too much. Rubik dirt. No, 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 no. Rubik maps. Huh, huh, bruh, bruh. This is interesting. I'm again vouching for comic sans. Raymond, don't. Raymond, don't. Please don't make me use. Ah, this is interesting. This is interesting. I have. This is interesting. This is interesting. This is interesting. This is interesting. Okay. Mm, uh, uh, uh. Can you try Rubik maps? Maps, है ना? Rubik maps. Can you try Rubik maps? Let's see if that works. If it doesn't, we will come back to Anton. Rubik maps. This is interesting, guys. This is interesting. This might work. Hello from fellow Pulchok student. What's up, Sheshadris? I don't know. That's your name, maybe. Myriad Pro. No, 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 no Myriad Pro. Not Times New Roman. Thanks, Noob Gaming. We'll. I just Rubik maps. This one is definitely heavily distressed and has that Saturday night. Take a look. Okay, okay. Let's see. What? खोइ हे अर्कै छ त नि यहाँ त खोइ त यस्तो what happened किन छैन रुबिक म्याप्स त हो नि हैन उस्तै हो हुन चाहिँ what happened एरियल अरे किन यस्तो छ रेगुलर 400 48 pixels regular 360 pixels 92 pixel ठुलो हुँदा पनि यो त यस्तो छ लु ठीक छ हैन heading 1 heading 2 किन bro I don't understand यो patterns किन आइरा छैन let's see patterns किन आइरा छैन font weight ले गर्दा font weight ले गर्दा हो font weight ले गर्दा हो what do you guys think What color is the garter? They use the GST, get shit done prompt library. It will help you plan properly and actual finishing things. Yeah, I needed to get back to it. Get to GST. Heard a lot about it. This definitely adds a character. What do you guys think? No, not on hero section. This adds a character which I like. Is it too much? Too much, guys? Too much?
Okay, too much. Legibility combo. Aayush who. Okay, okay, okay. Uh, okay, let's get back to Anton. Anton, eh? Get back to Anton? Okay, let's get back to Anton. Okay, let's get back to Anton. Okay. But there is somewhere in between छ क्या रुबिक यसको somewhere in between छ क्या ठिक छ ग्रेड टाइपको के छ ग्रेड बिट ग्रन्ज केही छ छैन ओके ठिक छ let's what खोइ Anton and we are back to Anton rebooting Anton was not implemented check again if you did it correctly. Okay, so you want to record the meme sound. What? You can use the font you like. Okay, okay. So हामी यहाँ छौँ ए अच्छा यो पनि हाल्दैछ यसले त यो मैले भने नि थिएन त कोही किन हालेको I like this टेक्स्टहरू मिलाउनु पर्छ डार्क डटी एन्ड डेन्जर्सको उहरू पोस्टर म चेन्ज गरिदिन्छु त्यो ठिक छ हैन करेन्टली पर्फर्मिङमा त्यो हाल्दिन मिल्छ हैन लाइभ अन टुर काठमाडौँ पोखरा ब्रिस्बेन भनेर हाल्न मिल्छ हैन पेपर भ्यू यसमा अनलक स्टेटस यहाँनिर टेक्स्ट मिलाउन मिल्छ स्ट्यान्ड अप कमेडी यो छ ठिक छ यो भिडियो पनि ठिक छ पोडकास्ट अपियरेन्सहरू यो मिलाउनु पर्छ यो ठिक छ मर्चको लागि नि यो ठिक छ हेकल बक्स आई डोन्ट लाइक हेकल बक्स यो यसले यसरी राख्दियो यो ठिक छ ड्रप द माइक ठिक छ okay so you want so guys ideas what else what do you think so far very mid bungee tent font are let's do bungee tent oh no oh no no bungee shade bungee spice no bungee shade no bungee outline no no okay font heading now this is too basic yeah I don't know what to do with it I don't know what to do with it I use Times New Roman teaser Freezole font okay Freezole oh no okay this is something but it's not the right thing Ramona छैन Ramona font
Oh, no, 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 no. That's not it. That's not it. That's not it. That's not it. Uh, block block नहीं है ना. Caveat. Early internet जस्तो number of visitors +1 अरे. Caveat. Caveat plus. Caveat. Oh no, too much. So the hero section is a bit. यसमा के छ? Hero section मा what is this? No, यो hero section हो. Wait, hero section यो हैन. यसमा इमेजहरु छैन. खोइ त ब्याकग्राउन्ड केमा हालिरहेको छ बे? Selection busy club red, item center, image कहाँ हाल्यो यसले? के उ भइरहेछ यो? ए यो पो यताउति भइरहेछ. स्क्रोल पो क्याचक कुचुक भइरहेछ. नट ब्याड हौ, नट ब्याड अहिलेसम्म चाहिँ. यो गर्नु पर्यो नि. यो ठिक छ. Kind of. Yes, this is nice. This is nice. This is nice. This is nice. This is okay. I can change that. Okay. दाइ हल्का लाइभ ल्याक आयो. विन्डोज प्लस एक्स प्लस एन्टर थिच्नुहोस् अरे. ब्रो म म्याकमा छु ब्रो, म्याकमा. मोबाइल भ्यूमा हिरो सेक्सन राम्रो भएन. हिरो सेक्सन त मेन भ्यूमै राम्रो छैन हैन. एकछिन है त. लेट्स सी कतिको उ छ. इमेजेस, हिरो इमेज. यतिको हुनुपर्ने हो नि त. The hero section is not looking good. Let's remove overlay on the hero image completely and show it in full opacity. के गर्छ ब्रो त्यसले अरे? व्हाट? दाइ हल्का लाइभ ल्याग आयो. विन्डोज प्लस एक्स प्लस इन्टर थिच्नुहोस् अरे. वाट डज विन्डोज प्लस एक्स प्लस एन्टर डु? Opens up power menu, providing fast access to items like task manager. अरे एकछिन. Done. Removed. Okay. There is this. Now there's a character. Now there's a little bit of character. This is यो फिल्टर युज गरे भन्दा पनि यसमा चाहिँ कि यो चाहिँ के गरेको भन्दाखेरि I used Gemini to make this effect. At least learn how to code a little before you vibe code. Wow. Who is this German 1HT? SAS दिँदै आयो त ब्रो त नि अनि. Okay. This I like. This is better. Yeah. This I like.
Okay, this is more like it, bro. हिरो पिकले अनक्यानी भ्याली ट्रिगर गर्यो. It's okay. मलाई चाहिँ त्यही नै चाहिरहेको थियो. I like this very is it real or not टाइपको view. I look at this part. This part I love so much. This part. If you are focused on purely vibe coding, is the hero section or villain section converted into a Garna section? What? I'd recommend Claude Opus 4.5. Okay, bro. Okay, bro. Thank you for your recommendation. I use Claude Code. I am a programmer. I am just playing around right now, okay? You don't have to be so sassy. Now copy मात्रै हो प्रब्लम अब चाहिँ. Copy हो problem. This okay, this is okay. This I like. यो section पनि ठिक छ. यो section नि ठिक छ. Merge section. Okay, we can work it out later. Heckle box, I don't know. हैन. Opus Popins, yeah, gift गरिदियो bro, gift गरिदियो. I'm a comedian, I'm a musician, I'm a vibe, I'm a lover. Speaking of musician, hello. Sorry for the misunderstanding on my part. No worries, German bro. Just don't like it's even if I was who you were referring to, it's okay to have fun a little, right? So just to give you a little bit of background, I'm a comedian. I'm a software engineer. I've been working as a software developer for I don't know 14 years. And right now I'm building my landing page, my website, and I just wanted to have a little fun. Okay, and that's what I'm doing. By the way, this is my product. I recently launched an AI tool for filmmakers that I built. And if you know filmmakers, this is an AI pre-production pipeline tool for them. So if you know anybody, let them know about it. I think it'll help them. Right, it's called StoryBirdie, storybirdie.com. Billboard, Paper Tiger. है बिलबर्डको साइट कस्तो छ हेरौँ न. Billboard.com. Oh, flex हेर त्यहाँ. Look at the flex. केही चाहिएको छैन उसलाई. Just this is me. ब्याकएन्डमा एआई के युज गर्नुभएको चाहिँ यसमा स्क्रिप्ट जेनेरेसन एन्ड अल. वी डोन्ट डु स्क्रिप्ट जेनेरेसन. स्क्रिप्टबाट सर्ट लिस्ट जेनेरेट हुन्छ अनि सर्ट लिस्टबाट स्टोरी बोर्ड जेनेरेट हुन्छ अनि देयर इज अ लेभल अफ स्क्रिन प्ले एनालिसिस मोड. सो ब्याकएन्डमा चाहिँ वी हेभ अ लेजिट एजेन्ट अर्केस्ट्रेसन लेयर. So we use like different models for different things. अनि सो जिपिटी पनि छ, क्लाउड पनि युज गरिरहेछ, सानो ठाउँमा जेमिनी पनि छ. अनि सो वी हेभ युज अल काइन्ड्स अफ मोडल्स ब्याकएन्डमा चाहिँ. द एआई च्याटबोट इज अ मस्ट. नो एआई च्याटबोट. सो वाट इज यर ल्याङ्ग्वेज स्ट्याक? आइम अ जाभास्क्रिप्ट डेभलपर प्राइमेरीली, फुल स्ट्याक. पेपर टाइगरको या Paper Tiger, Bill Burr. I remember. He went for a little red purple. यो भन्दा पनि हैन, यो इमेज हैन तिमीले भनेको. I know what you're talking about. तर this is not it. Two dates. सिधै अर्कोमा लाग्दिँदो रहेछ. पञ्च अपमा लाग्दिँदो रहेछ. स्टोर मर्चको बिलबर्ड मर्च. डिफ्रेन्ट डुहरू. पोडकास्ट
Listen. Okay. Chota Chota. It's just one page. Incredible. Ugh. Looks good. Arc also Zen ho अरे. Arc हो कि Zen हो? Arc हो bro. Okay. Okay. Uh, oh yeah, I have to say like you hero image I like it. I like it a lot better. It's just that we need a CTA here, some kind of CTA. We need email collection वाला पनि चाहियो. I need to collect emails. यो भइहाल्यो. यो भइहाल्यो. पडकास्टको यो इमेज हाल्नै पर्यो. मर्च वाला हाल्ने नै भइहाल्यो. द हेकल बक्स लिभ अ जोक, अ बर्न, अ जेन्युन क्वेसन, माइट युज इट अन स्टेज अर पडकास्ट. हेकल बक्स नो है, नो हेकल बक्स. आई डोन्ट थिङ्क दिस वर्क्स राइट. न्याबार भएन होला फन्ट अरे. न्याबार भएन. के गर्ने यार न्याबारलाई. ओके. थिङ्स आर लुकिङ बेटर होइन. पोजिटिभ रिइन्फोर्समेन्ट इज नेसेसरी नहुनु इज हेल्पफुल. Positive reinforcement, negative reinforcement. So if it's doing anything well, you have to tell them it's doing well. It remembers it. And if they are doing something wrong, you have to tell them it's doing something wrong. They'll remember it. And so this positive, negative reinforcement पनि it sounds like it's not a के एआईलाई भनिरहेको जस्तो हुन्छ तर it actually helps. आर्क ब्राउजर म आर्कै युज गरिरहेको. Things look better. I do not like the nav bar so far. Instead of the nav bar sitting sitting on top of the hero section, let's overlay it on top of the hero section, and the background only appears on scroll down. I think बुझ्छ होला यति भयो नि त ब्रो. न्याप बार नै आर्कको जस्तो साइडमा बनाम भन्न खोजेको. साइडमा नो, किनकि यति जम्मा थोरै 1 2 3 4 5वटा लिङ्क मात्रै त हुन्छ नि त. सो साइड बार ओन्ली मेक सेन्स वेयर देयर आर लट अफ नेभिगेसन एलिमेन्ट्स राइट. टपमा केही छ, बटममा केही छ, साइन आउट छ, सेटिङ्स छ. त्यो भयो भने चाहिँ इट मेक्स सेन्स. बुझ्यो. बुझ्यो. Now let's make the hover state of the navigation items a little better. Maybe we can do something with drop shadow. Language is strange. I do not like navbar so far. Is not bringing navbar near. साइडबार मोबाइल रेस्पोन्सिभमा ठिक हुन्छ. यसको मोबाइल रेस्पोन्समा के छ यसको. त केही नि रहन्छ त. We'll fix it. त्यो फिक्स गरिन्छ. आई लाइक दिस अहिले चाहिँ अब होइन. दिस इज ओके. I like this. I like the vibe of this. एकछिन है त. Yes, I like the vibe of this. होइन. This is working well for me. Currently performing shows. This is working well for me. Live on tour. This is working well for me. Yo पनि yes, okay. This is working well for me. अलिकति टेक्स्चर छ. Okay.
ओके, यो पनि ठिक छ, पोडकास्ट ठिक छ, मर्च ठिक छ, ओके। ओके ओके, आई लाइक इट, आई लाइक इट, आई लाइक इट। अब के चाहियो भने द nav bar is inaccessible in mobile view, add a mobile navigation as well। यो नि हालिदिन्छ। ब्रो काठमाडौँको सबै भने राम्रो कमेडी क्लब कता छ? काठमाडौँमा एउटै कमेडी क्लब छ ब्रो, ह्याप्पी क्लब भन्ने, त्यही हो। अरू छ 70% अफ युजर्स आर फ्रम मोबाइल टु, सो राम्रो कमेडी सो अहिलेबाट त्यता नै गर्दै गर्दा हुन्छ अरे। या मोबाइल त डेफिनेटली हो नि होइन। ओके, आयो नेस नेस, दिस इज नाइस। Maybe emphasize more on your hero image, put the text on the bottom like the site you visited earlier of a singer, no billboard. Emphasize more on the hero image, put the text on the bottom. Yeah, I understand what you're saying, I understand what you're saying होइन। but then again there needs to be यो पार्टमा चाहिँ we need to rethink क्या होइन। के भइरहेछ भने if you are coming to this website, no matter what it is, it's my website for the moment, but you're coming to this website अनि हेरेर आहा मात्रै भन्नु पर्यो भने त what's the point, right? It has to have some objective, some CTA to it, right? So त्यो कुरा चाहिँ फिगर आउट गर्नुपर्नेछ। या मैले त्यो चाहिँ बुझेँ। in mobile view the hero section title and text should be moved closer to the bottom so that the hero image is clearly seen होइन। keep things as is in desktop view अहिलेको लागि। okay, viewers realizing hero image is actually a hero image। ओके, यो गरिन्छ होइन, ठिक छ, यो ठिक छ। मोबाइल भ्यूमा त यो ठिक छ, मोबाइल भ्यूमा यो ठिक छैन, दिस इज नट गुड, राइट? यसले गर्दाखेरि बिगार्यो, सेलिङ फास्ट। in mobile view the button on the के भन्छ यो tour/event section should be full width। okay, okay, looks nice, looks nice होइन, looks nice। currently performing shows, live on tour। I think tour part माथि राख्नुपर्छ क्या है। आउने बित्तिकै आई वान्ट पिपल टु सी मेरो सोज कहाँ कहाँ भइरहेछ होइन। somewhere in hero section, small section that has your next shows, maybe subtle one which will take you to the main section when clicked। yeah, that's what I was thinking about होइन। सो हायर मी वाला सेक्सन त नराखौँ होइन, टुर डेट्सहरू लाइक सो डेट्स भनेर राखिदिन्छु होइन।
सुत्ने बेला कम्स अरे कम्स त भन्या हो होरिजोन्टल स्क्रोल कार्ड राखे हुन्छ कुनैमा होरिजोन्टल स्क्रोल कार्ड है द्याट कुड मेक सेन्स द्याट मेक्स सेन्स ओके ओके यो पनि ठिक छ May 22 काठमाडौँ काठमाडौँ कमेडी क्लब पोखरा पोखरा सिटी हल the events the tour section also needs a show name हैन the show name हैन show name in the list भर्टिकलमा क्लटर हुन्छ धेरै अरे दाइ सानो सानो टास्कको लागि त सानो मोडल्स युज गर्न जेमिनी 3 पनि युज गरेर जेमिनीको सर्भरमा हेभी ट्राफिक मैले आई नो आई शुड नट बी डुइङ द्याट म अलिकति मात्ते म म अलिकति मात्ते होइन बेला बेला मोबाइल भ्यू ओन्ली भइराख्नुपर्छ प्रम्पटमा नत्र डेस्कटपमा नि चेन्ज गर्छ इन मोबाइल भ्यू भनेर भन्दैछु सो सायद नगर्ला भन्ने हो होइन ओके यो ठिक छ अहिलेसम्म त ठिक छ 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 मुसीबत डार्क डर्टी डेन्जरस टाइटल सिटी भेन्यू हैन ओके ल लोमा हालेँ मैले लोमा फ्ल्यास हालिदिएँ होइन द के भन्छ order should be show name city venue for this section the order should be dark mode on or off no I want just one mode It's fun to work with agents until they do extra, then you ask them to do. Ora, I like when they go extra. मलाई त कसैले हो तँलाई यस्तो दिमाग आयो जस्तो लाग्छ मलाई त ब्याकग्राउन्ड फ्लोटिङ एलिमेन्ट नो आई हेट ब्याकग्राउन्ड फ्लोटिङ एलिमेन्ट okay this is better for me कस्तो सानो सानो कुरा हैन द शो टाइटल शुड बी बिगर एन्ड द सिटी नेम शुड बी स्मलर सानो कुरा यार ल गरिदिइहाल्छ अहिले ब्याकग्राउन्ड फ्लोटिङ एलिमेन्ट्स नो ब्याकग्राउन्ड फ्लोटिङ टिकट्स सेलिङ फास्ट यो ठिक छ हैन यो ठिक छ सोल्ड आउट यो नि ठिक छ ओके जेन्डर इनइक्वालिटी यो ठिक छ हैन okay I like this हैन I like this हैन यो ठिक छ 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 the heckle box no I wanted to ask you guys do you ever like sign up to newsletters किनकि हुन्छ नि हरेक कतिजनाको साइटमा साइन अप फर न्युज लेटर भनेर इमेल राखिदिँदा हुन्छ डु यु एभर पुट योर नेम इन देयर हरेक परिवार प्रम्प्ट 5 परिवारलाई पुग्ने पानी पर्यो डोन्ट मेक मी फिल गिल्टी ब्रो
Newsletter for email collection, so upcoming events को updates. No, never irritating free spams. So that's what I want to figure out. Okay, so there's a lot. मैले पनि गर्दिनँ. No, never, never irritating free spams. Uh, so like okay, here's my here's my question to you, to all of you, and I think there are 44 people. I want everybody to give me answer होइन. मलाई यतिचोटि हुन्छ कि एभ्रिबडी कम्स इन आस्क मी दाइ तपाईँको सो कहिले हो मलाई थाहै हुँदैन होइन, म नेक्स्ट सोमा आउँछु लेट मी, अनि म चाहिँ सोको बारेमा पोस्ट गरे हुन्छु इन्स्टाग्राममा, फेसबुकमा, टिकटकमा, ट्विटरमा, एभ्रिवेयर आई क्यान आई पोस्ट, बट दिस फकिङ एल्गोरिदम डज नट टेक द्याट टु दोज पिपल होइन. मैले इन्स्टाग्राम च्यानलमा हालेर, ब्रोडकास्ट च्यानलमा हालेर हेरिसकेँ, वाट्सएप ब्रोडकास्ट च्यानलमा हाली हेरिसकेँ. आई हेभ ट्राइड एभ्रिथिङ. It's just that the message does not go to the right people. Now I want to figure out how to do that, how to get past the algorithm. And one tested thing is newsletters, emails. त्यो बाहेक के हुन सक्छ? How would you like to get notified about shows, my shows, होइन, knowing that इन्स्टाग्रामले तिमीलाई देखाइदिँदैन? How? Does anyone have answer? Hello? इन्सपेक्ट सेक्सन खोलेर नाटक मात्र हो, चुपचाप एजेन्ट्सलाई दिने हो, सक्यो नि टाउको दुखाएर. गोइङ फ्रम हाउस टु, सबजनालाई कल हान्नु त. ओके ल ल, म कल हान्नलाई रेडी छु कि. विल यु गिभ मी योर फोन नम्बर यहाँ? फोन गर्न रेडी छु हुन्छ नि. ल ओके, इन्स्टेड अफ आस्किङ फर योर इमेल, आई विल आस्क यु फर योर फोन नम्बर. विल यु गिभ द्याट टु मी? That's a very good Gemini password. Guest appearance on different shows. So, but social media is your preferred. Ooh, is that what you're saying? Nobody says anything here. Say something, bro. Heckle box? No, this is a bad idea. Heckle box is a bad idea. Okay. Okay, clear git add dot UI updates. के गरे योपालि? Layout changes, git push. Okay, एड हाल्ने इन्स्टा एप. ब्रो मैले ट्राई गरिनँ होला एड हाल्नलाई. एड पनि जहाँ पुगिरहेको छैन है मान्छेहरूमा. अटोमेटिक इन्स्टामा डिएम जाने सबैजनालाई. मलाई त के अरे ऊ हानिदिन्छ, ब्लक हानिदिन्छ इन्स्टाग्रामले, स्प्यामर भनेर. तपाईँको सोच द्याट द क्विन इज अ गडेस. वाट? तपाईँको सोच द्याट द क्विन इज अ गडेस. वाट? बाहिर चाहिँ न्युज लेटरले हेल्प गर्छ भन्छन् है, नेपालमा चाहिँ त्यति साह्रो देखाएको छैन. बट यु क्यान अलवेज ट्राई. नो, नेपालमा के अरे इमेल मार्केटिङ डज नट वर्क. आई हेभ ट्राइड इट अलरेडी. पेड प्रमोसन्स आर नट with the influencers, but paid advertisements are good, are not auto skip. मैले ट्राई गरेँ त्यो पनि. N10बाट अटोमेटिक गर्ने. Create a mobile APK app, lightweight with push notifications. Really? Would you like notifications? Like app notifications? छ कोही? अब यो वेबसाइट डिप्लोय गर्ने अनि अपडेट गरिराख्ने. अनि यो वेबसाइटमा तिमी किन आउँछौ त? तिमी आउँदै आउँदैन नि. निड सम न्युज टु कम ब्याक. आउन मन लाग्ने आउँछ वेबसाइट हेरी अरे. नो नोटिफिकेसन. यस, नो. दिस इज गाह्रो. के गर्ने होला मैले? नो नोटिफिकेसन, नो इमेल, नो नोटिफिकेसन. एल्गोरिदम डजन्ट वर्क.
एड्स मैले एड पनि धेरै पेल्या हो होइन, 100-200 डलर खर्च गरिसकेँ मैले एड्समा, पिपल डोन्ट कम त्यहाँबाट पनि। इमेल आउँदा नि एप नोटिफिकेसन आइहाल्छ नि, अफकोर्स आइहाल्छ नि। बिल्ड योर युट्युब एड, त्यत्रो पैसा भइदा भयो त ब्रो। हाउ क्यान आई रिच आउट टु यु, मेरो सो हुँदैछ भन्नलाई। वेल आई वाज अबाउट टु स्लिप एन्ड दिस केम अप। हाई समीर, सरी फर रुइनिङ योर स्लिप। ओके वी आर हियर होइन, वी आर हियर। के चाहिँ यत्तिकै ऊ हानिदिने हो, डिप्लोय हानिदिने हो, के गर्ने हो? My NTC color tune can show me an ad अरे, play unusual things. Sudanji bought the first garnish. Software engineer, yes I am software engineer. Boss को back मा poster. के ल ठिक छ, we'll figure it out. ओके ल गाइस, आजलाई यति नै गरौँ। म डिप्लोय गर्छु भनेर सोचिरहेको थिएँ, बट इट्स गुड। आई लाइक वेयर दिस इज, बट इट्स नट एज गुड एज आई वान्टेड टु बी। सो लेट्स, म भोलि नै गर्छु जस्तो लाग्यो मलाई होइन, भोलि नै गर्छु। भोलि चाहिँ डिप्लोय हान्नुपर्छ होइन। अनि आइएम थिङ्किङ कि भोलि चाहिँ बसेर लेट्स बिल्ड सम ब्याक एन्ड फिचर्सहरू, right? So not just a landing page, but like I want to actually make a thing. पछाडि ब्याकएन्डमा लगइन गरेर I want to do things. I don't know, म सोच्छु। I'll brainstorm and I'll bring something. CMS पनि, अनि एक्चुली I've been thinking, त्यो अब अहिले अघि यत्तिकै भन्यो तर या why don't I like automate DM sending to everybody, right? So I'll build a system जहाँबाट चाहिँ भयभरको सबजनालाई म DM हानिदिन्छु। Let's see what happens. Yeah. Let's figure that out. Or at least segmentation गर्ने गरेर. Do you know what I mean? Right? Customer segment, like almost a CMS पछाडि बसेर। CMS होइन, के अरे CRM, not CMS. 12 बजिसकेछ ब्रो। CRM, almost a CRM for myself. You know what I mean? सर्ट भिडियो कन्टेन्टबाट नै बेस्ट होला रिच आउट गर्न। हुँदैन क्या ब्रो, आई हेभ ट्राइड द्याट, द एल्गोरिदम डज नट रिच यु, द एल्गोरिदम डजन्ट रिच यु क्या होइन। मैले लाइक सो प्रमोट गर्नलाई मैले भिडियो बनाइनँ होला होइन। सो अल द थिङ्स द्याट यु थिङ्क वर्क, द्याट इज एल्गोरिदम डिपेन्डेन्ट, डज नट वर्क होइन। किनकि मैले नोटिस के गरेको छु भने इफ आई जस्ट पुट समथिङ द्याट्स लाइक हे हु रमाइलो गर्थ्यो भने चाहिँ द्याट ट्राभल्स। बट द मिनेट आई ट्राई टु सेल समथिङ, लाइक इफ आई ट्राई टु लाइक सेल अ टिकट, सोमा आइज यताउति, दोज थिङ्स नेभर ट्राभल होइन। अनि आई थिङ्क द एल्गोरिदम इज लाइक स्निकी फकर लाइक द्याट। बिजनेस नगरौँ भने धेरै मेसेज गरे स्प्याम हुन्छ। आई डोन्ट नो, त्यो म फिगर आउट गरौँला भोलि। के अरे उसँगै बसेर भोलि चाहिँ क्लडसँग बसेर काम गर्नु पऱ्यो ब्रो। डु नो व्हाट आई मिन होइन। आज ऊ गरियो फ्रन्ट एन्ड, आइएम ह्याप्पी होइन। इट्स नट ग्रेट तर इट्स नट सिट इदर होइन। अनि म यो सबै कुरालाई अब सिएमएससँग कनेक्ट गरिदिन्छु। आई अल्सो बिल्ड अ CRM एलिमेन्ट जहाँ चाहिँ फेसबुक इन्स्टाग्रामहरूको मान्छेहरूसँग आई क्यान काइन्ड अफ कम्युनिकेट होइन, अर एटलिस्ट अटोमेट। अनि अब कन्टेन्टहरू भोलि नै बनाउँला। अनि द्याट्स हाउ वी मुभ फरवर्ड। नाइस। त्यही हाहा हु रमाइलो गर्दा गर्दै प्रमोट गर्नु अरे। जस्ट मेक सर्ट फर्म कन्टेन्ट, ट्रेलर टाइपको एउटा सानो हुक टाइपको स्टार्टिङमा
Dude, no, look, go and एकचोटि गएर मेरो इन्स्टाग्राम को फिड हेर त, you'll understand कि मैले कतिवटा सो गरिसकेँ in the last month अनि you know nothing about it. मैले सबैको लागि भिडियो बनाएको छु. Okay, so it's not that easy के bro, बुझ न. महावीर पुन जस्तै बाटोमा प्रमोट गर्नु. Okay, let's take one last look at the what we made. Aida, I like this look. I'm still skeptic about the text, but okay, हैन. Copy is bad. हैन. This is no. Like, what is this self-serving bullshit, right? I'll update the images. हैन. This text needs to change. External link point यो टेक्स्ट पनि जे पाइ त्यही छ, यो चेन्ज हुनुपर्छ. I like this. यो पनि अहिलेको लागि हुन्छ, पछि अहिले छ, पछिको लागि यो आउने बेलामा मात्र आउँछ भनौँ न. अनलक स्टेटस, all this text changes, this text changes, these video changes, हैन. पडकास्टको these video changes 5-6वटा हुन्छ होला, हैन. मर्च, I like this, यो अहिलेको लागि हाइडै गरिदिनु पर्छ. हेकल बक्स छोडेर I'll just put in एउटा के अरे न्युजलेटर हाल्ने कुरा. Otherwise this is pretty nice. Okay. Make this better prompt दिन. No, Claude, we'll work with Claude tomorrow. युट्युबमा आउने कतिजनाकै फिडमा नआउने रहेछ आइजीको कन्टेन्ट. आई नो डुड, आउँदैन क्या. आई पोस्ट नन स्टप, होइन, के अरे हप्ताको 2-3टा पोस्ट गरेर हुन्छ. इट डजन्ट रिच पिपल. अनि कस्तो हुन्छ भने आफ्नो फलोवरमा लाई देखाउँदैन, अरू नयाँ मान्छेलाई देखाइदिन्छ क्या. बुझेन? इट्स वियर्ड एज फक. युज अ क्यू फर सेन्डिङ डिएम, नट अल एट. अफकोर्स त्यो त क्यू ब्याचिङ र क्युइङ पनि सिकाउनुपर्छ. त्यो त अफकोर्स नि हो नि. त्यो त सिम्पल कुरा हो नि ब्रो. 1.4K पोस्ट, 9K फलोवर्स, 2K फलोइङ, द्याट्स टु मच पोस्ट. आई नो. के गर्ने त, सो प्रमोट गर्नै पर्यो. Okay, ल आजलाई यति नै गरौँ गाइस. बट थ्याङ्क यू सो मच फर स्टेइङ विथ मी. आई डिन्ट थिङ्क यति धेरै मान्छे हुन्छ भनेर, बट यु गाइज आर हेयर. स्टिल 32 भ्युवर्स. द्याट्स ग्रेट नम्बर फर मी. एन्ड कता एकैछिन त. Okay. Oh, yes. Thank you so much for staying. This was fun. I liked doing this. I hope you learned something पनि. कतिजनाले प्रम्प्ट चाहिरहेको थिएँ. कतिजनाले म गिटअपको हालिदिन्छु युट्युबमै, होइन. एन्ड देन विल सी यु टुमोरो. गुड नाइट. बाई बाई. वेयर इज इट? कता गयो? How do I stop?